Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. कोडिङ गर्न यसलाई मिनिमाइज गर्छु। ल हामी अब के गर्ने, आज हामी के गर्छौं, सेटिङ पासपोर्टलाई कसरी सेटअप गर्ने है हाम्रो कति प्रकारको पासपोर्ट हजुरले कति सेट गर्नुपर्छ कि हजुरले ट्राई गर्नुपर्छ कि नै पासपोर्ट सेट गर्नलाई राउटरमा कसरी ट्राई गरेको छ यहाँ मध्ये गरे थिए पहिले चाहिँ कसले गर्नुभएको थियो हजुरले कमल साथीले गर्नुभएको थियो मैले ए ल अरु साथीहरुले ट्राई गर्नुभएको थियो कि नै जस्तै हाम्रो पासपोर्ट सेट गर्दा हेर्नु 5 पासपोर्ट हुन्छ 5 टाइपको पासपोर्टलाई हामी सेट गर्न मिल्छ जस्तै कन्सोलको पासपोर्ट भयो एक्जुलरीको पासपोर्ट भयो जस्तै अब यता हेर्नु है जस्तै अब यो चाहिँ हाम्रो कस्ट कन्सोलको भयो अब यसमा हुन्छ हाम्रो यहाँ कुन पोर्ट छ हेरौँ है यहाँ हाम्रो हेर्नु त यहाँ हाम्रो एकछिन पक्नु है यहाँ भयो सपोज मैले एउटा यो लिए जस्तै मैले यहाँ क्लिक गर्दा USB 1 2 देखाछ हो र यसमा क्लिक गर्दा हेर्नु यहाँ अक्जुलरी देखाएको छैन है अक्जुलरी छ USB छ है कन्सोल पासपोर्ट सेट गर्न मिल्छ अक्जुलरी पासपोर्ट सेट टेलनेट रिमोटली एक्सेस गर्नलाई हामीले टेलनेटहरु एक्सेस गर्न सकिन्छ पासपोर्ट लाउन सकिन्छ टेलनेट पासपोर्ट र अथवा SSH भनेको सिक्योर सेल हो कि नै यो हो कि नै सिक्योर सेल र VTTY भन्छन् यसलाई अनि अब पासपोर्टलाई राखिसकेपछि त्यसलाई इनेबल पनि गर्नुपर्छ है इनेबल पासपोर्ट र इनेबल सेक्रेट पासपोर्ट पनि गर्न मिल्छ है अब यता हेर्नु अब यसमा के गरेछ यसमा हाम्रो अब यो प्रिभिलेज मोडमा हाम्रो जुन हुन्छ प्रिभिलेज मोडलाई हामीले सेक्युर गर्न पर्छ सुरुमा हाम्रो जस्तै अब चिन पाख्नु है जस्तै अब यसमा छ यो भयो है अनि फेरि यहाँ छ अब यता हेर्नु है यो राउटरले डेस्कटपमा गयो हैन टर्मिनल ओके हो अब यसले पासवर्ड मागिरहेछ पासवर्ड मैले के हालेको थिएँ यसरी पासवर्ड माग्छ के बुझ्नु भयो पासवर्ड चाहिँ के हो पासवर्ड चाहिँ मैले पनि बिर्सेँ अब यसमा पासवर्ड चेक गरौँ है यसमा पनि पासवर्ड मागिरहेछ मैले पासवर्डै बिर्सेँ पासवर्ड मैले के हालेको थिएँ पासवर्ड चाहिँ कन्सोल हालेर रहेछु र है यहाँ मैले लेखेको छु हेर है यहाँ मैले लेखेको छु के मैले बिर्सिन्छु के पासवर्ड हालेछु यहाँ पासवर्ड चाहिँ मैले के हालेछु कन्सोल हालेछु के अब यसलाई कसरी एक्सेस गर्ने टर्मिनल यसमा पीसी एउटा पीसीले कन्सोल केबल भन्छन् यसलाई यहाँ पीसी छ यो कन्सोल केबल हो यहाँ कन्सोल केबल छ हेर्नु यहाँ तल हेर्नु यहाँ तल लेखम छ यहाँ कन्सोल केबल यो कन्सोल केबल छ कन्सोल केबलमा यहाँ यो राउटर कनेक्ट गर्ने कन्सोल केबल यसलाई क्लिक गरिसकेपछि यहाँ हाम्रो आउँछ टर्मिनलमा आउँछ यो ओके गर्ने यहाँ है अब यो हो हेर्नु यहाँ हामीले भित्र भनेपछि युजर मोडमा छिर्न दिनलाई के भइरहेछ यसले पासवर्ड मागिरहेछ युजर मोडमा छिर्नलाई के छ पासवर्ड CONSOLE कन्सोल 0 थियो अब के आयो पासवर्ड रङ भयो क्यापिटल हान्थे क्या हो हैन कन्सोल मात्र हाने थिए भनेपछि म फेरि हान्छु CONSOLE कन्सोल ल हेर्नु है अब के हुन्छ नि अब जस्तै कुनै पनि नयाँ मान्छे आएर हैन तपाईको हुन्छ नि राउटरलाई सजिलै एक्सेस गर्न पाउने भएन के राउटर कन्फिगरेसनहरु चेन्ज गर्न पाउनु भएन है एउटा स्टेप फर्स्ट स्टेप चाहिँ युजर बोर्डमा जानलाई है जस्तै मैले यता हेर्नु जस्तै यो छ यो पीसी छ यसलाई मैले डिलिट गरे यस आई वान्ट टु डिलिट ल हेर है ल अब यो राउटर छ है यो राउटर छ है अब कुनै पनि पार्टिकुलर कुनै पनि डिभाइस आयो जस्तै अब म अब कुनै पनि XYZ ISP कम्पनी छ है XYZ ISP कम्पनी छ हैन जस्तै अब अनअथराइज यो राउटरहरु राख्ने ठाउँमा त हामीले छिर्न पाउँदैन नि हैन अथराइज पर्सनहरु मात्र छिर्न पाउँछ कि नै हो अथराइज पर्सन छिर्न पाउँछ अनि जो पाए त्यही मान्छे हैन सपोज छिर्दियो भनेपछि अब आइडेन्टिटी ठेप गरेर छिर्दियो फेक आइडेन्टिटी कार्ड बनाएर अथवा हुन्छ नि अब मान्छेले सोशल इन्जिनियरिङ गरिदिन्छ हैन जस्तै 1 2 दिन जान्छ मान्छे चाहिँ साथीभाइ घुलमिल भइदिन्छ के यस्तो जिग्री नि हाम्रो यो स्टोर रुम हाम्रो जुन हाम्रो राउटरहरु सर्भरहरु राख्ने ठाउँ छ त्यहाँ पनि कहिले छिराइदिन्छौँ के बुझ्नुभयो त्यसको चाहिँ एउटा डिसएडभान्टेज हाम्रो हुन्छ है त हेर्नु एउटा यो म्यालेसियस युजर छ यो PC 0 म्यालेसियस युजर छ हैन त्यसले के गरिदिन्छ भनेपछि त्यसले आफूसँग कन्सोल केबल लिएर आएको हुन्छ कन्सोल केबल हैन कन्सोल केबल र यहाँ यसको राउटरको कन्सोलसँग कनेक्ट गर्छ है र यसले के गरिदिन्छ अब यसले के गर्छ अब यसको कन्फिगरेसन गर्न खोज्छ है यसले अब खोल्छ यसले डेस्कटप टर्मिनल ओके अब यसले गर्छ लौ जा पासवर्ड हानिरहेछ है यसको त एउटा सेक्युरिटी भयो नि हैन सेक्युरिटी भयो कि नै यसको अब EXIT एक्जिट गर्छु
हैन। अब हेर्नु यो एक्जिट गरिसकेपछि हाम्रो यो हेर्नु सुरुमा अब सपोज यो राउटरमा मैले हैन कन्सोल पासवर्ड नलाएको भए के हुन्थ्यो त? जस्तै एउटा यो राउटर लिएँ, यो राउटर छ है मेरो, एउटा यो राउटर छ र एउटा कुनै पनि डिभाइस हो, एउटा अनअथराइज डिभाइस हो है, र्यान्डमली आएको एउटा डिभाइस हो, जसले कन्सोल भयो है। कुनै जरुरी थिएन क्या, जब हाम्रो राउटरमा कन्सोल पासवर्ड नलाएको भए हाम्रो के हुन्थ्यो भनेपछि डाइरेक्टली यो गर्थ्यो, डेस्कटपमा जान्थ्यो, टर्मिनलमा जान्थ्यो, के गर्थ्यो डाइरेक्टली एसेस गर्न पाउँथ्यो कि हेर्नु त, यहाँ डाइरेक्टली एसेस गर्न पाइरहेछ नो हैन, डाइरेक्टली एसेस गर्न पायो कि यहाँ डाइरेक्ट इनेबल, डाइरेक्ट यो युजर मोडमा गयो हैन, यो युजर मोड हो है, युजर मोडमा छ। युजर मोडको लेभल कति हुन्छ भन्नु त? युजर मोडको लेभल सो प्रिभिलेज 1 हुन्छ है, युजर मोडको लेभल कति हुन्छ? 1 हुन्छ। यो चाहिँ याद गर्नु होला, नबिर्सिनु होला। अब मैले पासवर्ड राखिसकेपछि के भयो, अब यसमा र यसमा चेक गर्नु। अब म यसमा जान्छु, यसले पनि ठ्याक्कै त्यस्तै गरी एसेस गर्न खोज्छ, तर यसमा के भन्छ पासवर्ड हाल्नु भन्छ। अब सेक्युर भयो कि नै, एउटा स्टेप सेक्युर प्रिकसन अप्नायौँ कि नै हामीले, एउटा स्टेप अझै तर राउटरलाई एसेस गर्न नदिनलाई के एउटा स्टेप यो भयो कन्सोलले। अब कन्सोलमा अब मैले पासवर्ड राख्छु है, जुन पनि पासवर्ड राख्न सक्नुहुन्छ है हजुरले, CONSOLE कन्सोल हानेपछि यस्तै भित्र छिर्छ। कसरी गरिन्छ यसमा त? यता हेर्नु, यो भयो। म अब यसमा पासवर्ड हाल्छु है। अब के गर्न पर्छ, अब कन्फिगर कन्फिगर यसो हुँदैन फेरि यता हेर्नु। अब के भन्छ इनेबल गर्नुपर्छ। म अहिले युजर मोडमा छु, युजर मोडबाट मलाई प्रिभिलेज मोडमा जानुपर्छ, बुझ्नुभयो? अब प्रिभिलेज मोडबाट बल्ल कन्फिगरेसन मोडमा जानलाई बल्ल सजिलो हुन्थ्यो। अब हेर्नु, अब यहाँ छ यसको है, यो भयो। अब यसलाई म कहाँ जान्छु, अब म कहाँ छु अहिले प्रिभिलेज मोडमा छु, प्रिभिलेजबाट म कहाँ जान्छु ग्लोबल कन्फिगरेसन मोडमा जान्छु भनेपछि कन्फिगर, अब ट्याब गर्नु, टर्मिनल ट्याब गर्नु, आफै हुन्छ। अथवा हजुरले कन्फिगरको मात्र सी मात्र थाहा थियो भने क्वेसन मार्क गर्नु है। मलाई कहाँ जानु छ, कन्फिगरमा जानु छ, CON कन्फिगरमा जानु छ, ट्याब गर्नु, कम्प्लिट हुन्छ। फेरि क्वेसन मार्क गर्नु, यसपछि के गर्न मिल्छ, यसमा त टर्मिनल छ है, टर्मिनल जाने है। अब यस्तो, अब यो क्वेसन सी एट्याच क्वेसन मार्क थियो र सी अब कन्फिगरेसन हो। यदि स्पेस क्वेसन मार्क हाल्यो भने कन्फिगरेसनपछि कुन कमान्डहरू रहेछ त हामीले टाइप गर्न मिल्ने, त्यो कमान्डहरू दिन्छ है, बुझ्नुभयो? अब कन्सोलको पासवर्ड त कसरी सेट गर्ने त हामीले? अब क्वेसनमा गरौँ, क्वेसनमा गर्दा फेरि हाम्रो यहाँ हेर्नु, अब क्वेसनमा गर्दा हाम्रो यहाँ थुप्रै देखाउँछ हामीलाई अहिले के चाहिएको छ भनेपछि हामीलाई अहिले कुन लाइन चाहिएको छ हाम्रो त हेर्नु, हामीलाई कुन कमान्ड चाहिएको छ। अब यसरी फलो गर्न जाने, अब यस्तै हेर्नु, अब यो हेर्नु, अब यो हामीलाई के चाहिएको छ, यो चाहिएको छ, लाइन भन्ने चाहिएको छ। लाइनले के गर्छ, कन्फिगर अ टर्मिनल लाइन भनिरहेको छ, हामीले टर्मिनल लाइनलाई कन्फिगर गर्न पर्यो भनेपछि LINE लाइन क्वेसन मार्क हैन। अब हामीले कुनलाई कन्फिगर गर्न खोजेको, कि हामीले अक्जिलरीलाई गर्न खोजेको कि कन्सोललाई गर्न खोजेको? अहिले त हामीले कन्सोललाई गर्न खोजेको नि हैन हो। यता हेर्नु, देखिरहनु भएको छ नि यहाँ कन्सोल। हेलो साथी, सुन्दै हुनुहुन्छ? हेलो, मलाई बोल्नु। हेलो साथी, हजुर दाइ सुन्दैछ नि? बोलिदिइराखौँ है। यो अब कन्सोल छ, यो कन्सोललाई मैले गर्छु, अब सेटअप गर्न गइरहेको छु, कन्सोललाई मैले सेक्युर गराउन गइरहेको छु भनेपछि अब कन्सोल लेख्छु, ट्याब गर्छु, फेरि हैन, फेरि क्वेसन मार्क गर्छु भनेपछि यसपछि मैले कमान्ड के हाल्न पर्ने हो त, अथवा मैले के मिस्टेक गरेछु कि छैन हैन। अब म यसपछि के कमान्ड हुन्छ, कन्सोल चाहिँ 0/0 दिएछ, कन्सोल 0/0 किन दियो, 0-0 किन दियो भनिसकेपछि अब हेर्नु, हाम्रो अब राउटर छ, यो राउटरमा कतिवटा कन्सोल पोर्ट छ भन्नु त? यो राउटरमा एउटा मात्र कन्सोल पोर्ट छ नि हैन। यता हेर्नु, यो भयो। अब यता हेर्नु, यो राउटरमा यदि दुईवटा कन्सोल पोर्ट हुन्थ्यो नि यसले दुईवटा देखाउँथ्यो, तर यो राउटरमा एउटा मात्र कन्सोल पोर्ट छ भने चाहिँ एउटा मात्र देखाइरहेको छ, बुझ्नुभयो? यो हो, बुझ्नुभयो कि नै? यो कन्सोल पोर्ट भयो, यो कन्सोल। अब क्वेसन मार्क गर्ने है, अब 0 छ, कन्सोल 0, फेरि क्वेसन मार्क गर्ने भनेपछि यसपछि अब हामीले कुनै पनि पासवर्ड कुनै पनि कमान्ड हाल्न मिल्दैन रहेछ। यसपछि कमान्ड हाम्रो सकिसक्यो भन्ने देखाइरहेको छ है, CR भनेको सकिसक्यो। अब हामीले इन्टर गर्छौँ भनेपछि कमान्ड ड्यास लाइनभित्र गयौँ, कमान्ड ड्यास लाइनभित्र हामी अब छिरिसक्यौँ हामीले, त्यसमा हामीले कन्फिगर गर्नलाई है। अब यसमा कमान्ड लाइन कन्सोल 0 भित्र गयौँ, अब हामी कमान्ड लाइनभित्र आयौँ, फेरि क्वेसन मार्क गर्छौँ। अब यसपछि हामीले के गर्न सक्छौँ त, हाम्रो त यति धेरै कमान्ड छ, हामीले यसमध्ये हामीले कुन कमान्ड युज गर्ने हो त भनेपछि हामीले अहिले के गर्न गइरहेको छौँ, पासवर्ड हाल्न गइरहेको छौँ है। यो पासवर्ड हाल्न गइरहेको छौँ कि नै हो,
हामीले पासवर्ड हाल्न गइरहेछौँ भनेपछि हामीले पासवर्डको चुज गर्ने क्या। त्यसपछि हामीलाई थाहा हुनुपर्छ, यो चाहिँ हजुरले प्र्याक्टिस गर्दैसकेपछि बिस्तारै बिस्तारै हजुरले थाहा हुन्छ है, नआत्तिने होला यसपछि कुन कमान्ड हान्ने हो भनेर है। अब जस्तै म अब पासवर्ड हान्छु, PASS पासवर्ड भन्यो। अब फेरि मैले क्वेसन मार्क हान्छु। अब यसले के भन्छ त हैन, यसले अनइन्क्रिप्टेड क्लियर टेक्स्ट फर्ममा हुन्छ यो है। र हामीले अब यसमा के भनिरहेछ भनेपछि अब हामीले पासवर्ड दिने, पासवर्ड त हामीले के दिन पर्यो अब पासवर्ड चाहिँ अब मैले के दिन्छु भनिसकेपछि पासवर्ड अब के दिएँ मैले, सपोज मैले यो राउटर छ, यो राउटरको नाम मैले राउटर 1 नराखेर मैले के गर्छु बुटोल राख्छु है, BUTWAL बुटोल राखेँ है, बुटोल छ। अब मैले यसको पासवर्डको कन्सोलको पासवर्ड चाहिँ मैले के गर्छु भनिसकेपछि मैले यहाँ पासवर्ड छ, पासवर्ड के गर्छु अब BUTWAL बुटोल राख्छु है। अब मैले इन्टर गर्छु है, यो भयो पासवर्ड त मैले राखेँ है, पासवर्ड राखेँ। अब फेरि क्वेसन मार्क गर्छु, अझै पासवर्ड राखेँ है, पासवर्ड राखेर मैले राखेर मात्र हुँदो रहेछ कि छैन भन्ने चेक गरौँ है। पासवर्ड त मैले राखेँ है, पासवर्ड मात्र राखेछु। अब मैले यो पिसीलाई कन्सोल पोर्टबाट यो राउटरको इन्टरफेस एक्सेस गर्न खोजिरहेको छु है। पासवर्ड चाहिँ मैले राखिसकेछु। अब के यसले PC1ले कन्सोल पोर्टले एक्सेस गर्दा फेरि पासवर्ड माग्छ कि माग्दैन है, त्यो हेरौँ है। पासवर्ड मात्र अहिले मैले त राखेको मात्र छु है, टर्मिनल ओके। अब के गरिरहेको छ नि त यसले, पासवर्ड राखे मात्र त छ नि हैन, हो कि नै? ल ठिक छ, मैले अब यता हेर्नु इन्ड हो LOGOUT लगआउट हो। अब इनेबल गर्दा पासवर्डै मागिरहेको छैन, पासवर्ड त मागे छैन नि हैन। हामीले के छ पासवर्ड राखेर मात्र हुँदैन है साथी, पासवर्ड हामीले राखिसकेपछि हामीले इनेबल पनि गर्नुपर्छ है, बुझ्नुभयो? धेरै साथीहरूले के हुन्छ भनेपछि पासवर्ड मैले राखेँ ल त अब काम गर्छ होला भन्ने हुन्छ क्या। जस्तै हेर्नु, जस्तै म फेरि फ्रीमा एक्सेस गर्न खोज्छु यसलाई, फेरि टर्मिनल ओके। अब है अब यता हेर्नु कन्सोल पोर्ट छ, अब लगआउट लगआउट यो सेसनभन्दा लगआउट गर्न गइरहेको छु। फेरि इन्टर, पासवर्ड मागिरहेको छैन कि अरे है। अब मैले के गर्नुपर्छ, पासवर्डलाई म इनेबल गर्छु यो राउटरमा गएर, बुझ्नुभयो? पासवर्ड हालेको थिएँ, अब म इनेबल गर्छु। अब यहाँ इनेबल गर्न के गर्छु इनेबल, अब फेरि कन्फिगरेसन टर्मिनलभित्र जान्छु, टर्मिनल हो लाइन। अब के थियो हेर्नु, कन्सोलमा थियो, कन्सोलमा राख्न गइरहेको थिएँ, कुन थियो 0 थियो हो। अब मैले पासवर्ड चाहिँ मैले राखेको थिएँ। अब मैले के गर्छु क्वेसन मार्क हान्छु। अब मैले के गर्न पर्यो सी, अब यता हेर्नु, अब यो के गर्नुपर्छ लगइन गर्न पर्यो। लगइन के गर्न पर्यो भनेपछि लगइन इनेबल पासवर्ड चेकिङ भनेपछि हामीले पासवर्ड त राखेको थियौँ, तर अब इनेबल चेकिङ त गर्न भनेको थिएनौँ नि हैन, त्यसलाई हाम्रो कमान्ड हालेको थिएनौँ क्या अरे हो। अब यसलाई के गर्छ हामीले इनेबल गर्छौँ मैले, अब LOGIN लगइन गर्छौँ भयो, END इन्ड। अब इन्ड गरिसकेपछि डाइरेक्ट हामीले यसले के गरिदिन्छ, हामीलाई कन्फिगरेसन लाइन मोडमा थियो, लाइन इन्टरफेस लाइन एउटा कमान्डभित्र थियो होइन, त्यो कमान्डबाट ल्याएर डाइरेक्ट हामीलाई प्रिभियस मोडमा ल्याएर ड्रप गरिदिन्छ है। अब मैले के गर्छु फेरि, अब यहाँ भयो, अब मैले के गर्छु राइट गरिसकेपछि यसले के गर्छ लेखेको कमान्डलाई सेभ गर्छ है, राइट गरेँ हो। अब मैले यसलाई काट्छु, अब काट्छु भन्दा पनि पहिला यसलाई म के गर्छु, अब एक्जिट गरौँ। एक्जिट गरिसकेपछि म कहाँ हुन्छु, सिधै युजर मोडमा आएँ है। युजर मोडमा छिर्नुभन्दा अगाडि यसले के गरिरहेछ, होइन तपाईँले पासवर्ड हाल्नुपर्छ भनिरहेको छ है। अब राउटरलाई डाइरेक्टली एक्सेस गरे पनि पासवर्ड हाल्न भनिरहेको छ, अथवा राउटरलाई डाइरेक्टली एउटा PC अथवा ल्यापटपबाट एक्सेस गर्न भयो भने यसले पासवर्ड मागिरहेको छ। हेर्नु यहाँ हो, मागिरहेको छ पासवर्ड, मागिरहेको छ नि होइन। अब पासवर्ड चाहिँ मैले के राखेको थिएँ, यो पासवर्ड चाहिँ मैले बुटोल राखेको थिएँ, BUTWAL बुटोल राखेको थिएँ। पासवर्ड बुटोल राख्दा के गरेँ, बल्ल युजर मोडभित्र छिर्न दियो, बुझ्नुभयो यो? हेलो साथी, बोल्दा हुन्छ, बोल्नु बुझ्नुभयो कि नै? अहिले कन्सोलमा पासवर्ड कसरी सेट गर्ने त्यो थाहा भयो कि नै हजुरलाई? हेलो, बुझ्नुभयो? ए ल सौरभ भाइ साथीहरू, अमर साथी अरू काजल नानु दा एकचोटि काजल फेरि एकचोटि गरिदिनु ल, ठिक छ है ल, एकचोटि म फेरि गरिदिन्छु। जस्तै सपोज मैले के गरेँ, सपोज मैले एउटा राउटर लिएँ है, यो राउटर भयो, यो राउटर मात्र छ है अहिले, यो राउटर छ, अनि फेरि एउटा युजर छ तल, युजर छ। अब यसले के गरिरहेको छ भनेपछि होइन, यसले अब कन्सोल पोर्टबाट यो राउटरलाई एक्सेस गर्न खोजिरहेको छ, अथवा यो राउटरले डाइरेक्टली कसैले कन्सोल पोर्ट डाइरेक्टली कसैले एक्सेस गर्न खोजिरहेको छ क्या यसलाई, बुझ्नुभयो? अब यसलाई एक्सेस गर्न नदिनलाई कि डाइरेक्ट हामीले युजर मोडमा जान नदिनलाई एउटा एक स्टेप अझै हुन्छ सिक्युरिटी अपनाउँछौँ क्या, त्यसलाई हामीले के भन्छ कन्सोलमा पासवर्ड राख्ने काम गर्छौँ। भनेपछि कन्सोलमा पासवर्ड राखिसके
युजर हुन्छ नि यो हाम्रो युजर मोडभित्र जाँदै जाँदैन युजर मोडभित्र नगइसकेपछि यसले कुन कुन कमान्ड चलाउन पाउँदैन भनेपछि हाम्रो यहाँ यति धेरै कमान्डहरू यसले चलाउन पाउँदैन यसले युज गर्न पाउँदैन यो भनेको अहिले युजर मोडभित्र हो। अब युजर मोडमा हामीले पासवर्ड राख्ने के गर्छौँ भनेपछि पहिला हामीले इनेबल गर्छौँ इन्टर भएला के गर्छ अहिले हामी के आयौँ प्रिभिलेज मोडमा आयौँ। प्रिभिलेज मोडको प्रिभिलेज लेभल कति हुन्छ मलाई भन्नु त एकजनाले प्रिभिलेज लेभल कति हुन्छ प्रिभिलेज मोडको भन्नु 15 हुन्छ साथी नझुक्किने होला ठिक छ है यो 15 हुन्छ प्रिभिलेज मोडको हेर्नुभयो है। अब म के गर्न गइरहेको छु भनेपछि मैले कन्सोलमा पासवर्ड कसरी राख्ने त है। अब यता हेर्नु अब यसमा लाइन हान्न मिल्छ कि यसमा हेर्नु ल ठिक छ है मैले क्वेसनमा गर्छु फेरि। अब यसमा के मलाई चाहिने कमान्ड के थियो त्यसमा यो छ कि छैन त हेरौँ है छ र यहाँ छैन यसमा भनेपछि अब के गर्ने अब यो हाम्रो प्रिभिलेज मोडमा रहेनछ कमान्ड ग्लोबल कन्फिगरेसन मोडमा जान्छु कन्फिगर टर्मिनल भनेको म ग्लोबल कन्फिगरेसन मोडभित्र गएँ फेरि म क्वेसन मार्क हान्छु भनेपछि मलाई चाहिएको त कुन कमान्ड थियो भनेपछि म फेरि यसै खोज्दै आउँछु है। याद गर्नु पर्दैन साथी याद गर्नु पर्दैन बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ। अब म चाहिँ कुनभित्र जाने हो भनेपछि मलाई के चाहिएको थियो यहाँ लाइन मलाई यो लाइन चाहिएको थियो हो यो लाइन कन्फिगर अ टर्मिनल लाइन भनिरहेको छ टर्मिनल कन्फिगर गर्नलाई मलाई लाइन चाहिएको थियो। अब म के गर्छु लाइन हान्छु ट्याब आएन एन्ड ट्याब ल अब यल लाइनको यल मात्र थाहा छ भने के गर्ने क्वेसन मार्क गर्नु बुझ्नुभयो आउँछ यसरी लाइन एलआइएनई लाइन फेरि क्वेसन मार्क गर्नु भनेपछि कि तपाईँले अहिले कुन मोडलाई भनेपछि कुन मोडमा हजुरले पासवर्ड सेट गर्न खोज्नु भएको त अहिले हजुरले युजर मोडमा हो कि कन्सोललाई पासवर्ड युज गर्न खोज्नु भएको हो कि अक्जुलरी पासवर्ड युज गर्न खोज्नु भएको कुनलाई खोज्नु भएको है मैले चाहिँ अहिले कन्सोलमा पासवर्ड सेटअप गर्न खोजिरहेको छु भनेपछि म कन्सोललाई फेरि कन्सोलमा जान्छु ट्याब फेरि क्वेसन मार्क गर्छु कन्सोल 0 किन दिएको भनिसकेपछि यता हेर्नु जब हाम्रो यो राउटरमा कतिवटा कन्सोल पोर्ट छ त हाम्रो यो राउटरमा हाम्रो कतिवटा कन्सोल पोर्ट छ भन्नु त यहाँ एउटा मात्र कन्सोल पोर्ट छ किन हेर्नु यहाँ हो त्यही भएर एउटा मात्र देखाएको छ बुझ्नुभयो। यो अब म कहाँ जान्छु यहाँ भयो यो राउटरभित्र थिएँ म हेर्नु यहाँ अब अहिले क्वेसनमा देखाउँदा एउटा मात्र देखाएको छ क्वेसनमा गर्दा फेरि म 0 गर्छु फेरि क्वेसन मार्क गर्छु भनेपछि क्वेसन मार्क किन गर्नुपर्छ भनिसकेपछि जस्तै कन्सोल 0 पछि अझै कुनै कमान्ड हान्न पर्ने हो हामीले छ कि छैन भनेर चेक गर्न लागि के अब कन्सोल 0 पछि क्वेसन मार्क गरेँ अब त्यसपछि मैले के देखायो सीआर देखायो सीआर भनिसकेपछि यसपछि अब कुनै पनि कमान्ड हान्न छैन तपाईँले कमान्ड हान्ने भएको कम्प्लिट भइसकेछ है। त्यसपछि यदि मैले कन्सोलमै इन्टर गरिदिएको भए यसले के भन्थ्यो इन्कम्प्लिट कमान्ड भन्छ है इन्कम्प्लिट कमान्ड छ कि छैन चेक गर्ने कसरी गर्ने अब यसो चेक गर्ने यसले भन्छ यसको कन्सोल पछि अझै एउटा हाम्रो कमान्ड हान्नुपर्छ 0 फेरि यसो गर्ने फेरि क्वेसन मार्क गर्ने भनेपछि छैन कुनै पनि कमान्ड हान्न पर्दैन भनेपछि कन्फिगर अब लाइनभित्र गएँ लाइनभित्र गइसकेपछि मलाई के गर्न पर्यो फेरि क्वेसन मार्क हान्छु अब मलाई कुन एउटा कमान्ड चाहिएको छ त हैन मलाई के गर्न पर्ने भनिसकेपछि मैले कि हिस्ट्रीको चेन्ज गर्न पर्ने हो र हिस्ट्रीको त गर्न पर्ने होइन अब मलाई के चाहिँ गर्न चाहिएको छ भनेपछि मलाई यसले पासवर्ड हाल्नु पर्ने हो भनेपछि सेट अ पासवर्ड भनिरहेको छ हो म सेट अ पासवर्ड सेट गर्छु। अब के गर्छु पासवर्ड गर्ने क्वेसनमा गर्ने अब यसले के भनिरहेको छ अब पासवर्ड हाल्न पर्यो भनिरहेको छ है। अब यसले पासवर्ड चाहिँ कुन हाल्ने होला त अब मैले यसमा यहाँ भयो यो राउटरको जस्तै एउटा पासवर्ड चाहिँ एउटा यो राउटरको नाम हुन्छ अथवा हुन्छ नि त्यो चाहिँ हाम्रो बुझेर हेरेर हाल्नुपर्छ के बुझ्नुभयो तपाईँले एउटा रिजेम्बल्स गर्छु भनेर अब पासवर्ड चाहिँ हामीले के हाल्ने त जस्तै अब नर्मल युजरलाई अब अहिलेको तत्कालको लागि मैले होइन जे राउटरको नाम छ मैले त्यही पासवर्ड हाल्छु है तर चाहिँ यस्तो चाहिँ एउटा PALPA यो चाहिँ एउटा गुड प्र्याक्टिस चाहिँ होइन है मैले तपाईँले अहिले बुझ्नलाई मात्र राउटरको नाम जे छ मैले त्यो पासवर्ड हालिदिइरहेको छु तर सिनारियोमा हामीले गर्दाखेरि हामीले कन्फिगर गर्दाखेरि हामीले चाहिँ पासवर्ड चाहिँ यस्तो हाल्नुपर्छ जुन सजिलै युजरले गेस गर्न नसकोस् बुझ्नुभयो। अब यहीभित्र गएँ अब म के गर्छु पासवर्ड यहाँ पासवर्ड छ है पासवर्ड चाहिँ के गर्छु PALPA पाल्पा हाने है। अब फेरि क्वेसन मार्क गर्छु यसपछि कुनै कमान्ड छ छैन सीआर दिएको अब म के गर्छु अब पासवर्ड चाहिँ मैले हालेँ है पासवर्ड हालेँ हो यो चाहिँ पासवर्ड त मैले लगाएँ मैले इन गर्छु हो अब LOG लगआउट गर्छु हो फेरि डाइरेक्ट मलाई युजर मोड दिइरहेछ पासवर्ड चाहिँ लगाएको थिएँ मेरो काम किन गरेन भनेपछि अब धेरैजना नेटवर्क इन्जिनियरहरू कन्फ्युज हुन्छन् के पासवर्ड चाहिँ मैले लगाएँ काम किन गरेन यार भनेर तनाव हुन्छ नि होइन। अब काम किन गरेन भनेपछि अब म तपाईँलाई देखाउँछु काम किन गरेन पासवर्ड त लाउनु भयो है पासवर्ड चाहिँ लाउनु भयो ठिक छ। अब कन्फिगर टर्मिनल हो लाइन
कन्सोल क्वेसन मार्क 0 इन्टर। अब क्वेसन मार्क गर्छु, हेर्नु अब क्वेसन मार्कले के भन्छ त, पासवर्ड चाहिँ मैले लाएँ, तर अब यसपछि मलाई कुन कमान्ड चाहिने भनेपछि मलाई लगइन कमान्ड चाहिएछ भनेपछि लगइन कमान्डले के गरिदिन्छ भनेपछि पासवर्ड लागेको पासवर्डलाई अब यसले चेक गर्छ प्रत्येकचोटि जब युजर लगइन गर्दाखेरि यसले इनेबल गरिदिन्छ है पासवर्ड चेकिङलाई के पासवर्ड चेकिङलाई इनेबल गरिसकेपछि तपाईँले पासवर्ड हाल्नुपर्छ। अहिले चाहिँ मैले पासवर्ड चेकिङ चाहिँ इनेबल गरेको छैन नि होइन। अब मैले के गर्छु यसमा गएर अब लगइन गरिदिन्छु, LOGIN लगइन गरेँ हो। अब यसले पासवर्ड चेक गर्छ END हो। अब कन्फिगर लेखेको कन्फिगरेसनलाई मैले सेभ गर्छु राइट हो। अब मैले के गर्छु LOGO लगआउट गर्छु लगआउट। अब हेर्नु अब यहाँ यसले पासवर्ड मागिरहेछ, बुझ्नुभयो? अब यो बुझ्नुभयो कि नै हजुरले? मैले पासवर्ड चाहिँ के राखेको थिएँ PALPA राखेको थिएँ। अब हेर्नु आयो। हेलो साथी बुझ्नुभयो? यो कन्सोलमा पासवर्ड कसरी राख्ने बुझ्नुभयो कि नै? ल ठिक छ। अरू कसै साथीलाई कन्फ्युजन छ? हेलो राधा साथी, मनिष साथी के छ? कन्फ्युजन छ? सोद्धा हुन्छ है साथीहरू। ठिक छ दाइ, छैन कन्फ्युजन त। तिमीलाई यदि यति अरू कसै कुनै हजुरहरूलाई यसमा हाम्रो कन्सोलको अहिले हामीले पासवर्ड राख्यौँ होइन, कसैले केही कुरा थप्न छ यसमा कन्सोलमा कसरी के गर्ने केही कुरा जस्तै मैले केही कुरा छुट्याएको छु कि त्यसमा तपाईँलाई केही थप्न छ कि थप्न छ भने छप्ता भन्दा हुन्छ। कन्सोलको बारेमा एक्स्ट्रा कुराहरू है मैले जे छुट्याएको छु त्यो भन्दा हुन्छ। साथी कसैले भन्नुहुन्छ केही बारेमा कन्सोलको बारेमा अरू केही थप जानकारीहरू दिँदा हुन्छ। हजुरले के पढ्नु भएको छ सबै कुरा सबैजनाले कभर गर्न सक्दैन होइन। हजुरले के पढ्नु भयो हजुरको विचार? हेलो यति यो कन्सोलमा के हजुर यो हामीले सिक्रेट पासवर्ड नै राख्न मिल्छ? कन्सोलमा सिक्रेट पासवर्ड हो। ल चेक गरौँ मिल्छ कि नै, मिल्छ कि नै चेक गरौँ है। अब हामीले कन्सोलमा राख्ने पासवर्ड मिल्छ कि मिल्दैन चेक गरौँ न। अब यहीँ हेरौँ। अब मैले भन्नुभन्दा पनि कन्फिगर कन्फिगर टर्मिनल हो। क्वेसनमा गरौँ। फेरि हामीलाई के हाल्न थियो? पासवर्ड हाल्न थियो हो। पासवर्ड हाल्न थियो PASS मिल्दैन। मैले यसै पाउनु यो लाइन मलाई के चाहिएको थियो अहिले क्वेसनमा गरेँ। मलाई कुन लाइन चाहिएको थियो भनिसकेपछि मलाई लाइन चाहिएको थियो कन्फिगर टर्मिनलमा मलाई। अब लाइन LINE लाइन फेरि क्वेसन मार्क मलाई केमा सेभ गर्न थियो? कन्सोलमा है। कन्सोलमा सिक्रेट पासवर्ड हाल्न मिल्छ कि मिल्दैन तपाईँले सेट गर्नुभएको थियो होइन। भनेपछि अब हेर्नु CON कन्सोल फेरि क्वेसनमा गरौँ VTTY 0। अब यसभित्र गएँ फेरि क्वेसनमा गरौँ। यसमा सिक्रेट पासवर्ड भन्ने कुनै हेर्नु त कुनै छ कि छैन? पासवर्ड राख्ने त भनेछ पासवर्डभित्र जाऊँ है। PASS पासवर्डभित्र भनेछ यसमा मिल्छ हेर्नु त यहाँ मिल्छ र मिल्दैन है? यसमा मिल्दैन है। अब यसमा यसले के भनिरहेछ लाइनले के गरिदिन्छ भनेपछि द अनइन्क्रिप्टेड क्लियर टेस्ट लाइन पासवर्ड भनेपछि अनइन्क्रिप्टेड पासवर्ड सेभ गरिदिन्छ यसले। ल त एकचोटि हामीले चेक गरौँ है। END सो रनिङ कन्फिगरेसन मैले कन्फिगरेसन गरेँ होइन। कन्फिगरेसन मैले के हालेको थिएँ त चेक गरौँ है। मैले यहाँ अब यसमा हेर्नु यहाँ मैले पासवर्ड चाहिँ के हालेको थिएँ हेर्नु त साथी, थाहा पायो है? हेर्नुभयो कि नै? यो पाल्पा भन्ने पासवर्ड चाहिँ अनइन्क्रिप्टेड फर्ममा छ हो। देखाइरहेको छ नि हेर्नु हो। यही पासवर्ड हो क्या अरे हो कि नै हो? हेर्दै हुनुहुन्छ। अब यो पासवर्ड चाहिँ यसले के भनिरहेको थियो? कन्फिगर टर्मिनल लाइन कन्सोल 0 होइन पासवर्ड क्वेसन मार्क। यसले के भनेको भनेपछि यसले अनइन्क्रिप्टेड अथवा क्लियर टेक्स्टमा यसले के गरिदिन्छ पासवर्ड राखिदिन्छ भनिरहेको छ है। यो हेर्नु है भनिरहेको छ। अब यही कुरा मैले के गरेँ पासवर्ड देखेँ कि नै हो चाहिँ एउटा हाम्रो चाहिँ यदि युजरले कन्सोलमा पासवर्ड राखेन भने है युजरले कन्सोलमा पासवर्ड राखेन भने युजर अब नर्मल कुनै पनि अनअथराइज युजरले आएर हाम्रो के भन्छ अब राउटरको कन्सोल पोर्ट एक्सेस गरेर जस्तै अब यहाँ छ हेर्नु यो RS32। अब मैले कन्सोलमा गरेँ यहाँ जान्छु यहाँ प्रोग्राम टर्मिनल हो ओके। अब मैले के गर्छु END LOG लगआउट है। यसमा त मैले पासवर्ड राखेको छु। पासवर्ड राखेपछि यसमा त मैले केही पनि हेर्न मिलेन है। यदि मैले यसमा पासवर्ड नराखेको भए होइन कन्सोलमा पासवर्ड नराखेको भए यसले के गरिदिन्थ्यो? मैले सपोज PALPA पाल्पा थियो कन्सोल पासवर्ड नराखेको भए यसले डाइरेक्ट के गर्थ्यो युजरबाट पाउँथ्यो है। युजरमा आइसकेपछि यसले के चलाउन पाउँथ्यो त? यसले के गर्न पाउँथ्यो हेर्नु त? यसले हेर्नु यसले हाम्रो कनेक्ट गर्न पाउँथ्यो डिसेबल गर्न पाउँथ्यो डिस्कनेक्ट गर्न पाउँथ्यो है। यसले के गरिदिन्थ्यो लगआउट गर्न पाउँथ्यो पिङ गर्न पाउँथ्यो। यो सबै कामहरू यसले टेलनेट पनि गर्न पाउँदो रहेछ हेर्नु त साथी। यसले टेलनेट पनि गर्न पाउँदो रहेछ
भनेपछि पासवर्ड हालेको एउटा फाइदा हाम्रो त्यो भनेपछि यस्तो कमान्डहरूबाट युज गर्न नदियोस्, अन्यथा युजरलाई युज गर्न नपाओस् भनेर हामीले पासवर्ड हाल्ने, कन्सोलमा पासवर्ड हालिदिन्छ है। कन्सोलको बारेमा बुझ्नुभयो? क्लियर भयो होइन? दाइ यो पासवर्ड इन्क्रिप्ट नि गर्न सिकाउनु न। हुन्छ, म सिकाउँछु। ए त्यही त, नभए त पासवर्ड त हेर्न मिल्नु भयो नि होइन? मिल्छ, हेर्न मिल्ने भयो। अहिले हामीले के गर्यौँ, कन्सोलमा पासवर्ड हाल्यौँ है, भयो। यो कन्सोल बुझ्नुभयो। अब हामीले के गर्छौँ, नेक्स्ट हाम्रो के छ, नेक्स्ट हाम्रो अब टेलनेट हाम्रो छ। हेर्नु टेलनेट देखाइरहेको छ। टेलनेटमा पासवर्ड कसरी हाल्ने त हेर्दै हुनुहुन्छ? यो टेलनेट पासवर्ड कसरी हाल्ने? टेलनेट गर्नुभन्दा पहिला हजुरले के गर्नुपर्ने हुन्छ भनिसके टोपोलोजी डिजाइन गर्नुपर्छ हो, गर्नुभयो। तपाईँ अहिले नातिने होला है, नेटवर्क टोपोलोजी चाहिँ म तपाईँलाई पछि पनि डिजाइन गरेर देखाउँछु। अहिले तपाईँले मेन फोकस चाहिँ केमा गर्नु भनिसकेपछि तपाईँले पासवर्ड चाहिँ कसरी हाल्ने बुझ्नुभयो? हाम्रो टेलनेटमा पासवर्ड कसरी हाल्ने त्यो चाहिँ अहिले फोकस गर्नु है, मेन चाहिँ हाम्रो फोकस है। अहिले हामीले के गर्नुपर्छ भनिरहेको छ हेर्नु, सुरुमा टेलनेटमा पासवर्ड हाल्नुभन्दा अगाडि यो चाहिँ हाम्रो कमान्ड छ। यो चाहिन्छ भने मैले तपाईँलाई टोपोलोजी सेन्ड गरिदिन्छु होइन, नातिनु होला कमान्डको बारेमा। जस्तै त्यो पासवर्ड सेन्ड गर्नुभन्दा पहिला हामीले के प्री कन्फिगर के गर्नुपर्छ भनिसकेपछि पहिला त हामीले यो डिभाइसलाई पिङ गर्नु पऱ्यो हो, आइपी दिन पऱ्यो, अनि बल्ल त यसले टेलनेट गर्छ होइन र हो। अनि यसले राउटिङ गर्न पऱ्यो हो, आइपी दिने, राउटिङ गर्न पऱ्यो। राउटिङ र आइपी गरिसकेपछि यो डिभाइसले यो डिभाइसलाई, यो डिभाइसले यो डिभाइसलाई, यो डिभाइसले यो डिभाइसलाई पिङ गर्न सक्नु पऱ्यो हो। पिङ गर्यो, पिङ गरिसकेपछि अब टेलनेट चाहिँ इनेबल केमा गर्ने त? अहिले टेलनेट चाहिँ मैले इनेबल केमा गरेछु है त हेरौँ। इनेबल अब यसमा पासवर्ड मागिरहेको छ। पासवर्ड चाहिँ मैले के राखेको थिएँ हेर्नु त, मैले केमा राखेको छु पासवर्ड त? अब ROUTER राउटर 0 मिस्टेक भयो। पासवर्ड चाहिँ मैले के राखेको थिएँ, राउटर 1 ROUTER 1 राउटर 1 मा मैले पासवर्ड राखेको थिएँ। राउटर 1 मा पासवर्ड अहिले म चाहिँ केमा राखेको छु पासवर्ड नि त साथी? मैले चाहिँ अहिले इनेबल मोडबाट युजरले प्रिभिलेज मोडमा जानलाई पासवर्ड राखेको छु। बुझ्दै हुनुहुन्छ? हेलो, हेर्नुपर्छ कि नै? अहिले मैले के गरेँ हेर्नु त? ल ठिक बुझ्नु भयो होइन? मलाई के गर्नु छ, 8.0.0.1 होइन, पोर्ट 23 आयो त। पासवर्ड चाहिँ यसरी यसले माग्छ के पासवर्ड। यसरी राख्नुभन्दा अगाडि यसले यसरी पासवर्ड माग्छ के। तपाईँले टेलनेट गर्न खोज्नु भएको छ कुन डिभाइसलाई? तपाईँले टेलनेट गर्न खोज्नु भएको छ। म कहाँ छु अहिले? यो डिभाइसमा छु है। यो डिभाइसले अब यसलाई यो डिभाइसलाई टेलनेट गर्न खोजिरहेको छ। टेलनेट गर्न खोजिरहेको छ कुन इन्टरफेसबाट? 8.0.0.1 इन्टरफेसबाट यसले टेलनेट गर्न खोजिरहेको छ। अब यो कन्फिगरेसन भयो, यहाँ भयो टर्मिनल कमान्ड प्रमोट, यसमा टेलनेट यसै गरिन्छ। TEL यानि टेलनेट क्वेसन मार्क गर्ने, सरी कन्ट्रोल C ब्याकस्ल्यास क्वेसन मार्क टेलनेट। टार्गेट कुन टार्गेटलाई गर्ने त? टेल यानि टेलनेट कुन टार्गेटलाई? 8.0.0.1 लाई पोर्ट कति, कुन पोर्टमा? पोर्ट नम्बर 23। अब यसरी हेर्नु, यसले प्रिभेन्ट गर्छ के युजरलाई छिर्न दिन भित्र। ROUTER राउटर 1 इनेबल। अब यता फेरि पासवर्ड मागिरहेछ। मैले धेरैचोटिमा पासवर्ड राखेको छु। यो चाहिँ एउटा सेफ्टी प्रिकसन हो हामीले अपनाउनु पर्ने। र पासवर्ड चाहिँ हामीले कन्फिग कसरी राखिन्छ, जस्तै अब यसमा मैले टेलनेट राखेको छु कि नै? अब यसमा मैले 802 मा टेलनेट राखेको छैन है, चेक गर्छु पहिलामा। यसरी राखेको छु भन्दा पनि टेलनेटलाई मैले यसलाई टेलनेट गर्न पाउँछु कि नै चेक गरौँ है। म यो राउटरलाई यहाँ अब PC0 भनेको यो छ, मैले यसलाई टेलनेट गर्न खोजिरहेको छु है। सिरियल 0/3 मा TEL यानि टेलनेट। अब 8.0.0.2 मा अनि पोर्ट नम्बर 23 हो। अहिले टेलनेट चाहिँ छैन भन्नुभयो। यसमा टेलनेट चाहिँ मैले ओपनिङ अन गरेको छैन। अब मैले यसमा टेलनेट ओपन गर्न पर्यो भने मैले के गर्छु, टेलनेटमा CLI भित्र जान्छु हो। CLI भित्र गएँ, इनेबल भित्र गएँ। अब मलाई कहाँ जानुपर्छ भन्नु त? मलाई कन्फिगर टर्मिनल भित्र गएँ हो। टर्मिनल भित्र गएँ। अब मलाई के चाहियो त यसमा? मलाई के गर्नु पर्यो भनेपछि मलाई पासवर्ड राख्नु पर्यो। पासवर्ड राख्नलाई के गर्नुपर्छ फेरि? यता हेर्नु, पासवर्ड राख्नलाई म कुन कमान्ड युज गर्छु? फ्री लाइन कमान्ड युज गर्छु हैन, टर्मिनल लाइनलाई कन्फिगर गर्नलाई। अब म के गर्छु, अब यो लाइन फेरि क्वेसन मार्क। अब मैले के गर्ने हो त? VTTY भनेको के हो थाहा छ? यो VTTY भनेको यता हेर्नु,
हाम्रो लाइन VTTY। लाइन VTTY भनेको हाम्रो यहाँ देखाइरहेको छ। यो अगाडि गर्नुभन्दा अगाडि हेर्नु यहाँ यो टेलनेट अथवा SSH कन्फिगर गर्नुपर्ने हामीले के गर्छौँ हामीले SSH अथवा VTTY मा हामीले हेरेर कन्फिगर गर्छौँ। VTTY लेखेको छ हेर्नु यहाँ। अब VTTY लाइन VTTY क्वेसन मार्क। अब कन्फिगर कुन लाइनले कन्फिगर गर्ने त फर्स्ट लाइन हेर्नु यहाँ हाम्रो मैले एउटा मात्र एकजनालाई मात्र एकचोटि मैले यसलाई यसो गर्न दिइरहेको छु। यसलाई 0 मैले 0 भनेको 1 अन्ली 1 लाइनलाई एकचोटि लाइनलाई एउटा लाइनलाई 0 to 4 अथवा 4 वटा कति यसो गर्न दिनुभएको छ हजुरले त्यसमा हाम्रो यो कन्फिगर भन्छ नि हाम्रो यसलाई कतिजनाले गर्न दिनुभएको छ। एकचोटिमा एकजनालाई मात्र गइरहेको छु। मैले VTTY 0 गरिदिएँ। फेरि क्वेसनमा गरौँ भनेपछि यसपछि हाम्रो कुनै पनि कमान्ड हाल्न मिल्दो रहेछ। त्यसपछि मैले के गरेँ है त्यसपछि मैले यसपछि कुनै पनि कमान्ड हाल्न पर्दैन भनेपछि मैले इन्टर गरिदिएँ। भनेपछि अब मेरो कमान्ड चाहिँ कम्प्लिट भइसक्यो। म कहाँ गएँ कन्फिगर लाइनभित्र गएँ। कन्फिगर लाइनभित्र गइसकेपछि फेरि मैले के गर्छु पासवर्ड हाल्न पर्ने हो। पासवर्डले के गरिदिन्छ सेट पासवर्ड गरिदिन्छ हो। अब मैले के गर्छु पासवर्ड हाल्छु PASS। पासवर्ड चाहिँ मैले के हालौँ पासवर्ड चाहिँ मैले अब यो चाहिँ मैले के गर्छु अब पासवर्ड चाहिँ मैले के हालौँ यसको साथी भन्नु। पासवर्ड चाहिँ मैले BUTWA बुटोल राखेँ है मैले। यसको लागि पासवर्ड चाहिँ मैले बुटोल राखेँ। फेरि क्वेसन मार्क गर्छु। अब यसपछि कुनै पनि कमान्ड छैन है। यसपछि फेरि म इन्टर गरेँ है। अब पासवर्ड चाहिँ मैले राखेँ। अब पासवर्ड राखिसकेपछि मैले यसलाई के गर्छु त अब यो लाइनभित्र पासवर्ड राखेर मात्र हुँदैन है साथी। ल फेरि पक्नु म इन गरेँ पासवर्ड राखेँ मैले। सबैले के गर्छ पासवर्ड राखेँ ल त मेरो अब इनेबल भइसक्यो पासवर्ड भनेर चेक गर्छन् है। त्यसपछि चाहिँ हेरौँ यसलाई इनेबल अब चेक भन्छ कि नै भनेर चेक गरौँ है। यसमा टेलनेट इनेबल छ कि छैन भनेर है। अब यसमा इनेबल गरेँ इन्ड गरेँ है। इन्ड गरिसकेपछि अब यसलाई काट्छु। म यसलाई फेरि अब टेलनेट गर्न खोज्छु कमान्ड प्रमोट अब राखेँ। हेर्नु यसरी अब भेरिफिकेसन मागिरहेको छ। यसले भेरिफिकेसन मागिरहेको छ भनिसकेपछि अब यसलाई हाम्रो के गर्नुपर्छ पासवर्ड मैले के राखेको थिएँ बुटोल। यो चाहिँ हाम्रो कन्सोलको भयो। अब इनेबल गरौँ। हाम्रो हेर्नु हाम्रो आइसक्यो टेलनेट गरिसकेको छ हाम्रो। यसलाई अब के भन्छ हामीले PCबाटै यसलाई कन्फिगर गर्न सकिन्छ कि यसलाई PCबाटै यसलाई कन्फिगर गर्न सकिन्छ। यो PC को हो अनि यो PC ले यो राउटरको इन्टरफेसलाई कन्सोल लिएर गरिरहेको छ। हेर्नु यहाँ हाम्रो यहाँ राउटरमा छ। हामीले यसलाई म PCबाट यसलाई यसको मैले होस्ट नेम चेन्ज गरिदिन्छु। होस्ट नेम यहाँ छ यो इनेबल पासवर्ड चेन्ज गरेँ छैन हेर्नु। अब यसपछि हेर्नु इनेबल गर्न खोजिरहेको छु भइरहेको छैन। किन भइरहेको छैन भनेपछि पासवर्ड चाहिँ मैले हालेँ त्यसले माग्यो हैन। युजर भेरिफिकेसन त माग्यो मैले पासवर्ड हालेँ हैन। तर चाहिँ फेरि म इनेबल मोडभित्र जान खोजिरहेको छु। दिइरहेको छ साथी मलाई दिइरहेको छैन नि हैन। किन दिइरहेको छैन भनेपछि पासवर्ड सेट गरेको छैन भनेपछि अब मैले यसमा के गर्नुपर्छ हामीले इनेबल पासवर्ड गर्नुपर्छ हामीले। अब यो पासवर्ड राखेकोलाई हामीले के गर्नुपर्छ इनेबल गर्नुपर्छ। कन्फिगर टर्मिनल है। अब लाइन VTTY अब 0 है। पासवर्ड मैले राखिसकेको थिएँ। पासवर्ड राखिसकेपछि भने चाहिँ मलाई काम छैन। अब मलाई के गर्नु पर्यो इनेबल गर्नुपर्छ। ENA इनेबल गर्न पर्यो अथवा क्वेसन मार्क गर्दा हुन्छ। यसरी क्वेसन मार्क गरिसकेपछि हजुरको के कमान्डहरु रहेछ यसलाई देखाउँछ ABCDE इनेबल छ। हेर्नु यहाँ मोडिफाई इनेबल पासवर्ड प्यारामिटर्स भनेपछि अब मलाई के गर्नु पर्यो इनेबल गर्नुपर्छ यसमा। अब इनेबल ENABL इनेबल फेरि क्वेसन मार्क गर्छु। इनेबल के गर्न पर्ने हेर्नु यहाँ यसमा पासवर्ड भनिरहेको छ एउटा सेक्रेट भनिरहेको छ। हेर्नु यहाँ सेक्रेट र पासवर्ड भनिरहेको छ। अब मलाई के चाहिएको छ एसाइन द प्रिभिलेज लेभल पासवर्ड भनेपछि मलाई प्रिभिलेज लेभलमा पासवर्ड चाहियो भनेपछि म के गर्छु यसलाई पासवर्ड गर्छु पासवर्ड है। अब पासवर्ड चाहिँ मैले के राखेको थिएँ भनेपछि आर के राखेको थिएँ बुटो राखेको थिएँ BUTWA बुटो राखेको थिएँ है हो। हेर साथी बुटो राखेको थिएँ हैन मैले पासवर्ड राखेँ END int WRIT राइट है। लेखिसकेको कम्प्युटर मैले सेभ गरेँ। अब मैले के गर्छु यसलाई फेरि टेलनेट गर्न खोज्छु। अब LOG OUT लगआउट हैन टेलनेट TLNET टेलनेट गर्न खोजिरहेको छु। कसलाई टेलनेट गर्न खोजिरहेको छु भनिसकेपछि मैले 8.0.0.2 लाई टेलनेट गर्न खोजिरहेको छु भनिसकेपछि अब यसमा 8.0.0.2 मा मैले टेलनेट गर्न खोजिरहेको छु। अब यसले कन्सोल भित्र टेलनेट गर्नलाई पासवर्ड मागिरहेको छ। पासवर्ड मैले के राखेको थिएँ BUTWA बुटो राखेको थिएँ
है। अब इनेबल मोडमा युजर मोडमा गएको थिएँ, युजर मोडबाट मलाई अब प्रिभिलेज मोडमा जानु पऱ्यो भनेपछि म इनेबल गर्छु, फेरि यसले पासवर्ड माग्छ। अब पासवर्ड चाहिँ के थियो, BUTWAL टुल थियो। अब हेर्नु, अब मैले यसलाई टेलनेट मजाले गरिसकेछु भनेपछि टाढाको राउटरले टेलनेट गरेर मजाले मैले यसलाई कन्सोललाई मैले एसेस गर्न खोजिरहेको छु। बुझ्नुभयो, कन्फिगर टर्मिनल भयो। अब यसबाट मैले के गर्छु, होस्ट नेम चेन्ज गरिदिन्छु, होस्ट नेम अब मैले BUTWAL राख्दिएँ है। मैले वान टु चेन्ज क्यान्सल, मैले यसको नाम चाहिँ के राखिदिएँ, BUTWAL राखिदिएँ। बुझ्नुभयो, यो बुझ्नुभयो कि नै टेलनेटमा पासवर्ड कसरी सेट गर्यो भनेर। हेलो साथी, हेलो हेलो, बुझ्यो दाइ। अरू साथीहरू, अमर साथी के भयो त्यहाँ बुझ्छ छैन? सौरभ भाइ केही कन्फ्युजन भन है, म फेरि भनिदिनु ल। बुझिरहेछ। अनि राधा साथी, नानु काजल नानु साथी, हेलो, केही कन्फ्युजन सोद्धा हुन्छ है साथी। अरू साथीले कसै केही थप्न छ टेलनेटको बारेमा मैले जानेको त यति हो साथीहरू। यदि हजुरलाई अरू केही कुरा थाहा छ भने थपिदिँदा भन्दा हुन्छ। हेलो, मैले पढेसम्म बुझेसम्म मलाई यति मात्र थाहा छ। यदि हजुरलाई केही कुरा यसमा थप्न छ, के कुरा थप्न भन्ने छ भने भन्दा हुन्छ, के कुरा हो भनेर है। कसैलाई त्यो अघि पोर्ट नम्बर चाहिँ कहाँको राखेको थियो? पोर्ट नम्बर भनेपछि चाहिँ मैले टेलनेट गरिसकेँ, टेलनेट गर्दाखेरि मैले पोर्ट नम्बर हालेको थिएँ नि, त्यो पोर्ट नम्बर भन्नुभएको। त्यो चाहिँ कहाँको राख्नु भएको, यो राउटरको कि उताको? यो पोर्ट नम्बर, यो चाहिँ पोर्ट नम्बर होइन साथी, यो चाहिँ मैले आइपी राखेको क्या। मैले टेलनेट गर्न खोजेँ, मैले कुन राउटरले टेलनेट गर्न खोजिरहेको छु त। जस्तै मैले यो पिसीलाई यो राउटरले टेलनेट गर्न खोजेँ भने मैले कुन आइपी युज गर्छु भनेपछि यो राउटरलाई कनेक्ट कुन छ, 8.0.0.1 कनेक्टेड छ नि। मैले अब यसबाट पिसीबाट PC1 मा गएर पिङ गर्छु। पिङ कसलाई गर्न पऱ्यो भनिसकेपछि म पहिला के गर्छु, पक्नु है, यसलाई भयो LOGOUT लगआउट हैन। म टेलनेट गर्न खोजिरहेको छु, TEL यानी टेलनेट गर्न खोजिरहेको छु। कसलाई गर्न खोजिरहेको छु, 8.0.0.1 8.0.0.1 भनेको यो राउटरको हो है, राउटरको हो यो। मैले के गर्न खोजेँ फेरि चाहिँ अब टेलनेट गर्दा फेरि यसले के भनिरहेको छ हेर्नु है। अब पक्नु है, यसमा स्पेस ब्याकस्ल्यास क्वेसनमा गर्दैन, काम गर्छ कि नै गर्दैन। ल ठिक छ, यसलाई मैले काटेँ। टेलनेट गर्नुभन्दा अगाडि पहिला क्वेसन मार्क हान्नु, TEL यानी टी त हान्नु होइन र स्पेस ब्याकस्ल्यास क्वेसन मार्क है त हान्नु। टेलनेटको पोर्ट कति हुन्छ मलाई भन्नु त एकजनाले। हेलो, पोर्ट नम्बर 23 मा काम गर्छ हो भनेपछि मैले टेलनेटको मान हान्छु। टार्गेट कुन हो, कुन टार्गेट हो त, मैले कसलाई टेलनेट गर्न खोजिरहेको छु त। मैले यो राउटर 0लाई, राउटर 0 को टार्गेट भनेको 8.0.0.1 लाई मैले टार्गेट गर्न खोजिरहेको छु भनेपछि मैले के लेख्छु, TEL यानी टेलनेट लेख्छु, 8.0.0.1 लेख्छु। अनि पोर्ट नम्बर कति हो त, पोर्ट नम्बर 23 हो। अब यसले भित्र छिर्न दियो, भित्र छिर्सकेपछि यसको पासवर्ड कति हो त, ROUTER राउटर 1 राखेको थिएँ मैले सुरुमा, इनेबल भयो। अब फेरि मैले इनेबल गर्न खोजेँ, यता हेर्नु फेरि पासवर्ड मागिरहेको छ यसले। अब मैले पहिला युजर मोडभित्र छिर्नलाई पासवर्ड माग्यो, त्यसपछि फेरि यसले मलाई युजर मोडबाट प्रिभिलेज मोडमा आउनलाई फेरि पासवर्ड मागिरहेको छ, ROUTER राउटर 1। हेर्नु, यदि मैले सुरुमा के गरेको थिएँ भनिसकेपछि सुरुमा मैले यो राउटरले टेलनेटमा पासवर्ड गर्न, टेलनेट इनेबल गर्न खोज्दा, टेलनेटमा पासवर्ड राख्न खोज्दा मैले के गरिरहेको थिएँ भनेपछि मैले यसलाई पासवर्ड त राखेको थिएँ, तर पासवर्डलाई मैले इनेबल गरेको थिएन नि हैन हो। पासवर्ड इनेबल गरेको थिएन भनिसकेपछि त्यसमा हाम्रो कुन इरर के इरर थियो भन्नु त। पासवर्ड मैले नराखिकन मैले यसलाई एसेस गर्न खोज्दा के यसले मलाई इनेबल हुन्छ नि त्यसभित्र जान दिएको थियो कि नै मलाई भन्नु त। युजर मोडमा त यसले मलाई जान दिएको थियो हैन, यो राउटरले के। मैले पासवर्ड चाहिँ इनेबल गरेको थिएन, पासवर्ड मैले राखेको मात्र थिएँ टेलनेटमा है। यो पीसीले यसलाई पिङ गर्दा भनेपछि 8.0.0.2 भन्ने आइपीलाई टार्गेटलाई पिङ गर्दा चाहिँ मैले युजर मोडमा पासवर्ड राख्यो, इन्टर गरेँ, पासवर्ड राखेँ, युजर मोडभित्र छिर्न दियो। तर युजर मोडबाट मलाई प्रिभिलेज मोडमा आउनलाई इन्टर गर्न दिएको थिएन। किन दिएको थिएन भनिसकेपछि मैले के गरेको थिएँ, पासवर्डलाई मैले इनेबल गरेको थिएन। इनेबल गरिसकेपछि बल्ल यसले के गर्छ, युजर मोडबाट प्रिभिलेज। बुझ्नुभयो नि, यो चाहिँ साथी प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिस गरिसकेपछि बल्ल हजुरलाई थाहा हुन्छ भनेपछि अब एकचोटि हजुरले पासवर्ड हाल्नु, पासवर्ड हालिसकेपछि त्यसलाई इनेबल नगर्नु। इनेबल नगरिसकेपछि त्यसले कतिसम्म त मलाई एसेस दिँदो रहेछ त, एकचोटि चेक गर्नु है। चेक गरिसकेपछि मैले के थाहा पाएँ भनिसकेपछि मलाई यसले युजर मोडसम्म मात्र एसेस दिँदो रहेछ त। अब युजर मोडबाट मलाई प्रिभिलेज मोडमा आउनलाई के गर्नुपर्छ भनेपछि मैले पासवर्डलाई इनेबल गर्नुपर्छ। पहिला इनेबल गरेँ, त्यसपछि मलाई के गर्यो, यसले मजाले छिर्न दियो। बुझ्नुभयो नि।
हेलो साथी बुझ्दै हुनुहुन्छ सिनेरियो बुझ्दै हुनुहुन्छ नि यो हैन बुझ्दैछु दाइ अरु कसैले केही कुरा थप्न छ साथी यसमा मैले छुटाएको कुराहरू केही मिस भएछ भने थप्दा हुन्छ हेलो साथीहरू भन्दा हुन्छ है साथीहरू नलजाउनु होला हैन म पनि तपाईँ जस्तै स्टुडेन्ट हो हैन यो भयो हाम्रो अनि फेरि टेल्ने थाल्यौँ है टेल्ने थाल्यौँ अब अक्जिलरीमा त पासवर्ड कसरी सेट गर्ने त है हामीले कन्सोलमा पासवर्ड हाल्यौँ हो टेलेटमा पासवर्ड हाल्यौँ अब अक्जिलरीलाई पासवर्ड कसरी सेट गर्ने त हामी अक्जिलरीमा पासवर्ड सेट गर्छौँ अब मैले चाहिँ यसलाई क्लोज गर्छु मैले यसलाई सेभ गर्न चाहदैन यसमा चाहिँ मैले कन्सोलमा पासवर्ड हालिसकेपछि मैले अब नो मैले सेभ गर्न खोज्दैन अब मैले के गर्छु यसलाई एक्जुलरीमा हैन AUX एक्जुलरी पासवर्ड PASSWORD तपाईलाई यसको प्याकेट ट्रेसरको फाइल चाहिएछ भने भन्नु होला है साथी म तपाईलाई फाइल पनि प्रोभाइड गरिदिन्छु है मैले प्र्याक्टिस गरेको फाइलहरू चाहिँ मैले तपाईलाई टोपोलोजी बनाएर प्र्याक्टिस गरेको फाइल चाहिँ मैले सेन्ड गरिदिएको छु म तपाईलाई क्वेशन पनि राखेको थिएँ एकचोटि हेर्नु त हिजो मैले ग्रुपमा क्वेशन हालेको थिएँ त्यो क्वेशनको चाहिँ रिस्पोन्स कसैले दिएको छैन कसैले पनि सल्भ गर्नुभएको छैन क्या साथीहरू कि हजुरहरू ग्रुपमा हुनुहुन्न के कसो हो मैले त्यही देखिन त ग्रुपमा थिए साथी हामी अक्जिलरी पोर्टलाई कनेक्ट गर्नलाई हामीले कुन केबल युज गर्छौँ कसैलाई थाहा छ केही यो त कन्सोलको भयो है सिरियल केबल हो कि हजुर सिरियल केबल त हैन होला हामीले सिरियल केबल युज गर्छौँ कपर फाइबर सिरियल केबल त हाम्रो कनेक्ट टाटा डिसी र डिटी कनेक्ट गर्नलाई हैन र भनेपछि टाटा भन्दा हो हाम्रो सिरियल केबल युज गर्छौँ र ट्राई गरौँ न हैन के नै जान्छ र अब कुनमा कनेक्ट गर्ने हो थाहा छ कसैलाई थाहा छैन ल ठिक छ ल ठिकै छ केही छैन है अब AUX एक्जुलरी हैन एक्जुलरी के थियो हाम्रो पोर्ट थियो हैन हो एक्जुलरी पोर्ट सिस्कोमा राउटरमा के लेख्नुपर्छ एक्जुलरी पोर्ट सिस्को राउटर हाउ टु कनेक्ट हुन्छ नि कुन यसलाई के भन्छ साथी मलाई भन्नु त मलाई एकचोटि ठाउँ थाहा भने कि जस्तै तपाईँलाई के थाहा छैन तपाईँले कसरी सर्च गर्नुहुन्छ त्यसको बारेमा अस्ति मलाई थाहा भएन मैले एक्जुलरीमा कुन तार युज गर्छु त भनेपछि विच केबल हैन WHICH विच केबल इज युज्ड इन अक्जिलरी पोर्ट हैन टु CONNECT कनेक्ट सिस्को राउटर हो यही हो अब हो हजुरले भनेको सही रहेछ DCE र DT हुँदैछ कन्सोल त युज गर्दै रहेछन् है साथी हो इन अक्जिलरी होइन सरी DT DC DC DT भनेको डाटा कम्युनिकेसन डाटा DCE र DT भनेको DC र DT कुनै पनि मध्ये एउटा कनेक्ट गरिन्छ तर हामीले कुन पोर्टमा कुन उयसमा कनेक्ट गरिन्छ एनीवन यसमा कनेक्ट गरेर न कान कनेक्टेड टु द पोर्ट USB मा कान कनेक्टेड टु द पोर्ट फेरि USB मा कान कनेक्टेड टु द पोर्ट यसरी प्र्याक्टिस गर्ने है साथी हिडन ट्रायल मेथड हेर्नु मैले पनि यहाँ आज तपाईको अगाडि सिकिरहेको छु मिल्दैन यसमा कनेक्ट गर्न मिलेन यसमा कन्सोलले नै गर्ने होला हजुर कन्सोलले गर्ने हो कि कन्सोलले गर्ने होला हेरौँ ट्राई गरौँ कनेक्ट भयो है हैन केले कनेक्ट भयो अब यसमा हेरौँ यसले अब यसको कनेक्ट त भयो अब यसले काम गर्छ कि गर्दैन त्यो हेरौँ है अब नो इनेबल है अब म कहाँ जान्छु म अहिले कहाँ छु प्रिभिलेज मोडमा छु कन्फिगर टर्मिनलभित्र जान्छु भित्र गएँ अब म फेरि क्वेसन मार्क मलाई के चाहिएको छ मलाई पासवर्ड सेट गर्ने हो फेरि कहाँ जान्छु म फेरि त्यही लाइन VTTYमा जान्छु के गर्छु अब लाइनमा जाने हो अब लाइन हो फेरि क्वेसन मार्क मलाई अहिले चाहिँ के गर्न छ भन्नु त मलाई कन्सोलमा पासवर्ड सेट गर्न छ छैन नि मलाई AUX मा सेन्ड गर्न छ भनेपछि AUX क्वेसन मार्क अब AUX पोर्ट त एउटै मात्र हुन्छ भनेपछि 0 फेरि क्वेसन मार्क इन्टर गरेँ अब मलाई के सेट गर्न छ मलाई पासपोर्ट सेन्ड गर्न छ पासपोर्ट सेन्ड गर्न छ है पासपोर्ट पासपोर्ट चाहिँ मैले के राखेँ AUX राखेँ है
एक्जुलेरी पोर्टलाई AUX मा राखेँ। अब यस गरेँ है, मैले अहिले केही पनि गरेको छैन भनेपछि मैले अब इन गरेँ। मैले इनेबल मैले चाहिँ अहिले लगइन गरेको छैन साथी, ख्याल गर्नु है। यसमा मैले पासवर्ड मात्र राखेको मात्र छु है के गरेर के हुँदो रहेछ WRIT राइट गरेँ ल है। अब EXIT एक्जिट के हुँदो रहेछ के हुँदो रहेनछ भनेपछि अब हेर्नु ल, यसलाई यसैबाट यसो गर्न खोजौँ के हुँदो रहेछ केही चेन्ज आउँदो रहेछ त। कन्सोल भन्छ यसैबाट हुन्छ होला हैन, यो भयो। के पनि मागेन, पासवर्डै मागेन। इनेबल पासवर्ड नट सेन्ड इनेबल के भन्न हाल्नु त हो। यसले युजर मोडमा पासवर्ड मागेन, तर चाहिँ युजर मोडबाट प्रिभियस मोडमा जाँदा यसले पासवर्ड मागिरहेछ। के भनिरहेको छ, पासवर्ड चाहिँ इनेबल भएको छैन भनिरहेको छ है, हेर्नुभयो हो होइन र। अब यसरी चाहिँ हामीले अब इनेबल कसरी गर्ने त अब यहाँ अब के गर्नुपर्छ, म पासवर्ड त राखेँ हैन, लाइन अक्सिलरीमा हो मैले के पासवर्ड राखेँ। अब म त्यसलाई के गर्छु, इनेबल गर्छु। इनेबललाई के गर्नुपर्छ साथी, इनेबल कन्फिगर टर्मिनल भित्र जान्छु हो, लाइन अक्सिलरी 0 हो। अब के गर्छु, लगइनमा गर्छु LOGI क्वेसन मार्क हानौँ न, LOGIN लगइन लगइन है, लगइन क्वेसन मार्क छैन, इन्टर END इन WRIT राइट। अब मैले के गर्छु EXIT एक्जिट हो। अब म यहाँ आएँ, अब यो यसरी भयो टर्मिनल ओके। अब म कहाँ छु अहिले, LOG लगआउट है। अब हेर्नु अहिले के गरिरहेछ, मलाई अहिले म कहाँ छु हेर्नु त, मैले कहाँ छु, मैले भनेको ठ्याक्कै कन्सोल केबल लिएर मैले यसलाई अक्सिलरी पोर्टमा राउटरलाई एक्सेस गर्न खोजिरहेको छु भनेपछि यसले मलाई डाइरेक्ट के भन्छ, अब तैँले पासवर्ड हाल्न पर्यो भनिरहेछ। पासवर्ड के थियो, AUX थियो है। अब म कहाँ आएँ, युजर मोडमा आएँ है। अब युजर मोडबाट के जान्छु, प्रिभियस मोडमा जान्छु है। प्रिभियस मोडमा जाँदा मलाई के भन्छ पासवर्ड नट इनेबल भनिरहेको छ। पासवर्ड नट इनेबल भनिरहेको छ भनेपछि अब के गर्छु मैले, अब यसले हामीले अक्सिलरी पोर्टमा त पासवर्ड त हाल्यौँ हो। अब यसलाई मैले के गर्छु, यहाँ जान्छु इनेबल कन्फिगर टर्मिनल फेरि इनेबल इनेबल के हो, पासवर्ड के थियो AUX हो, END इन राइट के भयो। यसमा हेर्नु म जान्छु फेरि टर्मिनल ओके, यहाँ भयो टर्मिनल ओके, यसलाई फुलमा गरेँ। अब म जान्छु इनेबल, फेरि पासवर्ड आएको थियो, पासवर्ड के थियो AUX थियो। पायो आयो साथी, बुझ्नुभयो कि नै, कन्फिगर टर्मिनल बुझ्नुभयो, यो बुझ्नुभयो कि नै, हेलो एकछिन कन्ट्रोल 9 हुन्छ नि हैन, यो बुझ्नुभयो कि नै, यो वाला देखियो थियो कि नै, यो स्क्रिनै आएन, भर्खर आयो, देखिन्छ कि नै अहिले, स्क्रिन आएन, पक्नु है एकछिन, मेरोमा चाहिँ आएको छैन, एकछिन पक्नु, कसैको मैले प्रेजेन्टै गरेको थिइनँ। अब एकछिनमा आयो, यो चाहिँ अब हजुरले एक्जुलरीमा कसरी पासवर्ड सेट गर्ने थियो थाहा भयो कि नै हजुरलाई, थाहा भयो कि नै, कस्तो भयो कि नै, थाहा भयो। कसैलाई के प्रब्लम छ, हेलो साथी सोद्धा है, भन है, सोद्धा फेरि काजल साथी, हेलो सौरभ भाइ, अमर साथी, एकदम ठिक छ सर दाइ है। ल ठिक छ है, अब कसैलाई केही कन्फ्युजन छ भने भन है, सोधा। यदि कसै अब ल ठिक छ है, हाम्रो अक्जुलरीको त यति मात्र मलाई थाहा छ, यदि कसैलाई अरू केही कुरा थाहा छ भने थप्दा हुन्छ, कसैलाई केही कुरा थाहा छ साथी, थाहा छैन यो एक्जुलरीमा यो मोडेमहरु जोड्ने भने चाहिँ कस्तो हो, मनिष पाठक के भन्न चाहनुहुन्छ, मलाई पनि थाहा भएन त, यो त एक्जुलरी मैले चलाएकै छैन।
जस्तै एक्चुअली घरको हजुरको मोडमहरू हुन्छ जस्तै पुरानो ओल्ड डिभाइसेसहरू हुन्छ जस्तै हाम्रो यो नयाँ हाम्रो अब जस्तै जुन अपडेटेड भएको डिभाइसहरू हुन्छ नि जेनरली अब अक्जिलरी पोर्टहरू हुँदैन कि यिनीहरूमा जस्तै पुरानो सिस्कोहरूको राउटरहरूमा हजुरले पाउनुहुन्छ कि अक्जिलरी पोर्टहरू के जस्तै मोड हाम्रो टेलिफोनहरूको कम्युनिकेसन गर्दा काम लाग्छ नि त्यो अक्जिलरी पोर्ट के एएक्स हुन्छ नि टेलिफोन लाइनवाला के त्यसबाट कन्फिगर गर्नलाई हामीले एएक्स पोर्ट युज गर्छौँ के बुझ्नुभयो किन यो वाला मोडेमहरू बिस्तारै जो हाम्रो कन्भर्ट गर्ने काम लाग्छ नि मोडेमको बारे थाहा छ कि मोडेममा के गर्नुपर्छ भन्नु त मलाई एनालग टु डिजिटल टु एनालग होइन कन्भर्ट गर्ने काम गर्छ जस्तै टेलिफोनको लाइन हुन्छ त्यो चाहिँ हाम्रो मोडमलाई हालेर हामीले के गर्न पाउँछ त्यसलाई एनालगलाई डिजिटलमा कन्भर्ट गर्न पाउँछ कि सिग्नलहरूलाई हो यो चाहिँ हजुरले एक्जिलरी पोर्ट यसरी भन्दा पनि अब त्यो रियल सिनारियोमा इम्प्लिमेन्ट गर्दाखेरि हजुरको यसरी चाहिँ हुन्छ क्या हजुरको एउटा त्यो एउटा टेलिफोन लाइन केबलहरू गएको हुन्छ होइन टेलिफोन लाइन केबलहरू त्यो एक्जिलरी पोर्टको हुन्छ एएक्स पोर्टमा कनेक्ट हुन्छ र मोडेमहरूसँग कनेक्ट गराएर त्यसलाई एनालग टु डिजिटल हाम्रो त्यो पुरानो हाम्रो टेलिफोनको लाइनबाट हामीले इन्टरनेटहरू चलाउँथ्यौँ नि थाहा छ कि कसैलाई हेलो एक्सपिरियन्स गर्नुभएको छ हेलो एडिएसएलमा हो नि त्यस्तो हो त हाम्रो टेलिफोन लाइनबाट त्यसलाई हाम्रो कुन हाम्रो एउटा सर्टेन डिभाइस राखेर होइन त्यो डिभाइसको नाम के थियो त्यो डिभाइसलाई राखेर हामीले जसरी हाम्रो एकचोटिमा हाम्रो कि त टेलिफोन चलाउन सक्थ्यौँ कि त हाम्रो नेट चलाउन सक्थ्यौँ टेलिफोनको फोन आयो भने हाम्रो नेट चाहिँ डिस्कनेक्टेड हुन्थ्यो अनि मोडेमहरू हाम्रो मोडेमहरूले खास काम के गर्ने भने चाहिँ एनालग टु डिजिटल टु एनालग सिग्नललाई कन्भर्ट गर्ने हो र हाम्रो त्यो हुन्छ नि हाम्रो सिस्को राउटर स्विचलाई कन्फिगर गर्दाखेरि एक्जिलरी पोर्ट एएक्स पोर्टलाई हामीले टेलिफोनको तारले एक्जिलरी पोर्टले गरेर त्यसलाई कनेक्ट गराएर अनि पहिला हामीले कन्फिगर गर्ने मिल्ने एउटा वे हो क्या हाम्रो कन्सोल पोर्टलाई एसेस कसरी गर्न सकिन्छ त हाम्रो राउटरको यो टर्मिनल पोर्ट चाहिँ कन्फिगरेसन गर्ने टर्मिनल पोर्ट त्यसलाई कसरी एसेस गर्न सकिन्छ त्यो एउटा वे हो क्या कन्सोल पोर्टले भयो एक्जिलरी पोर्टले भयो बुझ्नु भयो यो हेलो साथी बुझ्नुपर्छ एउटा अझै एउटा सिक मैले प्र्याक्टिस गर्दैछु यो चाहिँ हुन्छ कि हुँदैन म ट्राई गर्छु है यो चाहिँ है म यो ट्राई गर्छु यो चाहिँ हुन्छ कि हुँदैन है कन्फिगर कमान्ड पुट डिभाइस थियो होइन डिभाइसलाई डाइरेक्टली कनेक्ट गरेँ कसो गर्दाहरूले राउटरलाई हो हेरौँ है काम गर्छ कि नै गर्दैन भनेपछि एउटा यो भयो सिस्को आइपी टर्मिनलमा थियो क्या हो टर्मिनलमै हो यसमा त होइन ल ठिक छ यो भयो यसलाई मैले के गर्छु एउटा प्र्याक्टिस गरौँ है यसको बारेमा हुन्छ कि हुँदैन है मलाई थाहा छैन त्यही चाहिँ मैले एउटा प्र्याक्टिस गर्न खोजेको है हुँदो रहेछ कि हुँदो रहेनछ भनेर है यसमा चाहिँ कमान्ड के थियो यार यसलाई कसैले प्र्याक्टिस गर्नुभएको छ किन यो सिस्को जस्तै सिस्कोको स्विच राउटरलाई इन्टरफेसलाई हाम्रो चाहिँ कहिले चाहिँ हाम्रो रोल केबल नभएर अनि एउटा किथ पार्कर हाम्रो सर हुनुहुन्छ कि युट्युबमा हुनुहुन्छ नि उहाँले चाहिँ भन्नुभएको थियो कि ठ्याक्कै मैले बिर्सेँ है यो चाहिँ मैले चाहिँ उहाँको कुरा चाहिँ फेरि एकचोटि म रिभिजन गर्छु तपाईँलाई यसको बारेमा भन्छु है हामीले चाहिँ सिस्कोको कन्सोल पोर्ट चाहिँ हामीलाई यो राउटरको यो नर्मल हाम्रो यो इथर केबल यो केबल छ नि यो केबल पनि केबलबाट पनि एसेस गर्न मिल्दो रहेछ कि उहाँले भन्नुभएको थियो कि है यो खोइ अब यो सायद करस हो कि स्टेट थ्रु समथिङ एउटा केबल युज गरेर होइन एउटा मेकानिजम छ यसको लागि म पछि भन्छु है कि कसरी थाहा छ भने मलाई भन्नु न मैले ठ्याक्कै बिर्सेँ क्या नत्र म तपाईँलाई एक्सप्लेन गरिदिन्थेँ क्या हाम्रो चाहिँ कन्सोलको पोर्ट छ नि हाम्रो राउटरको कन्फिगरेसन पोर्ट हामीले अक्जिलरी पोर्ट र कन्सोल पोर्टले पनि यसो गर्न मिल्छ बाइचान्स हाम्रो दुईवटा केबल छैन हामीसँग त्यतिखेर हामीले यस्तो यो तारहरू पनि युज गरेर हामीले कनेक्ट गर्न सक्छौँ कि तर अहिले चाहिँ मेसेज अहिले मैले ठ्याक्कै याद आएन तपाईँलाई म अर्को सेसनमा भन्छु यसको बारेमा है यदि कसैलाई यसको बारेमा केही थाहा छ भने मलाई हल्का भन्नुहुन्छ जानकारी दिनुहुन्छ हेलो साथी कमल साथी मनिष पाठक साथी हेलो गाइज अरू त्यो थाहा छैन ल ठिक छ त्यसो भए हामी यसको बारेमा रिसर्च गर्छौँ तपाईँ पनि रिसर्च गर्नु मैले पनि रिसर्च गर्छु है मिल्दो रहेछ कि छैन भनेर रिसर्च गरौँ है हुन्छ त्यसपछि आएर अब नेक्स्ट सेसनमा तपाईँले हाबिजिया मिलेर यसको बारे एन्सर खोज्नुपर्छ बुझ्नु भयो नि अब यो चाहिँ यो भयो होइन सेभ गरेँ यसलाई अब म चाहिँ यसलाई हामीले पासपोर्ट त सेट गऱ्यौँ है अब हामीले एसएसएच कसरी सेट गर्ने त हेर्दै हुनुहुन्छ एसएसएच हाम्रो एसएसएच अब टेलेट हामीले युज गर्थ्यौँ है टेलेट युज गरेको थियौँ
टेनेटको चाहिँ म तपाईँलाई देखाउँछु ल। टेनेट युज गरेको थियौँ नि होइन, टेनेटमा हाम्रो के हुँदो रहेछ त, टेनेट युज गरेको थियौँ भनेपछि त्यसलाई तपाईँलाई मैले प्याकेट ट्रेसरबाट क्याप्चर गरेर देखाउन पाएँ मजा आउँथ्यो यार। एकछिन कुर्नुहुन्छ CIS अन्त फेरि कन्फिगरेसन सबै गर्नुपर्छ यार। छोडा म तपाईँलाई पछि गरौँला। यो चाहिँ तपाईँको टेनेटमा हाम्रो टेनेटमा हुन्छ नि पुरा क्लियर टेक्स्टमा पासवर्ड जाँदो रहेछ, त्यसलाई म देखाउँथेँ क्या, तर अहिले होइन अर्को नेक्स्ट सेसनमा देखाउँला है। वाट्सएपबाट प्याकेट क्याप्चर गरेर तपाईँको टेनेटको पासवर्डहरू हुन्छ नि, जस्तै हजुरले टेनेटमा पासवर्ड हाल्नुहुन्छ नि, त्यो पासवर्ड चाहिँ क्लियर फर्ममा टेक्स्ट फर्ममा जाँदो रहेछ कि, त्यो चाहिँ मजाले युजरले यदि प्याकेटलाई स्टिप गऱ्यो भने हेऱ्यो भने त्यो चाहिँ मजाले क्लियर टेक्स्टमा हेर्न पाउँदो रहेछ कि उसले पासवर्ड चाहिँ यसले के पासवर्ड हाल्यो भनेर है। अब हामीले एसएसएसको गर्छौँ, एसएसएस हामीले किन रिप्रिफर गर्छ भनिसकेपछि हाम्रो जुन हाम्रो टेनेटको बेफाइदा के थियो भनिसकेपछि जुन क्लियर टेक्स्ट फर्ममा जान्थ्यो पासवर्ड, उसमा एसएसएसमै हाम्रो जान्छ के भन्छ इन्क्रिप्टेड फर्ममा जान्छ कि पासवर्ड। यो जनरली अरूले हेर्न मिल्दैन, अरूले पढ्न मिल्दैन, स्टिम प्याकेट स्टिम गरे पनि त्यसले बुझ्दैन के, बुझ्नुभयो। अब हाम्रो अब के छ भनिसकेपछि एसएसएस भनेपछि एसएसएसलाई हामीले कसरी इनेबल गर्ने। अब त्यस हाम्रो एउटा राउटर लिगम, यो राउटर भयो, अनि हाम्रो एउटा यो राउटर छ, दुईटा राउटर भयो, अनि हाम्रो इन डिभाइस, यो एउटा इन डिभाइस, अनि बिचमा के छ स्विच छ, एउटा स्विच, अनि यो अर्को स्विच भयो है, यो अर्को स्विच भयो। यसलाई मैले कनेक्ट गर्छु, त्यो टाढा छ छैन, सिरियल पोर्ट छैन भनेपछि हामीले के गर्छौँ यसमा सिरियल पोर्ट हाल्छौँ है। हामीले जुम गर्छौँ, पावर अफ 2T भन्ने छैन हाम्रो सिरियल पोर्ट है, यहाँ तल देखाइरहेछ। हाम्रो कुन चाहिएको छ 2T मा क्लिक गर्नु, तल देखाउँछ 2टा सिरियल पोर्ट हो भनेर देखाउँछ। सिरियल पोर्ट चाहिएको छ, अन गरेँ, फेरि यसमा जान्छु, फेरि यसलाई जुम इन गर्छु, यसलाई पावर अफ गर्छु, फेरि सिरियल पोर्ट, फेरि यसलाई अन गर्छु है, यो भयो। अब मलाई सिरियल पोर्ट चाहिएको छ, सिरियल पोर्ट यहाँ छ, यो चाहिँ हाम्रो सिरियल पोर्ट यहाँ छ, यो एउटा सिरियल पोर्ट भयो। अब हामी चाहिँ डिभाइसमा कनेक्ट गराउँछौँ, एउटा यो भयो, यो फेरि यो डिभाइसबाट स्विचबाट यो डिभाइसमा, फेरि यो डिभाइसबाट यो डिभाइसमा, यसबाट फेरि हाम्रो केमा यसबाट आयो भयो। अब यो चाहिँ यसको चाहिँ सपोज यसको नाम चाहिँ मैले BUTWAL बोटल राखेँ है, यसको चाहिँ नाम चाहिँ मैले कहाँ राख्छु, हाम्रो PAL पाल्पा राख्छु है। अब मैले सबैभन्दा गर्नुभन्दा पहिला मैले के गर्छु, पहिला म आइपी दिन्छु भनेपछि 192.168. नर्मली मैले /24 को आइपी दिन गइरहेको छु, .2 अनि 255.255.255.0 भयो। यसको डिफल्ट गेटवे 192.168.1.1 मैले सपोज आइपी दिन्छु है। बोटल ब्रान्चको गिगाबिट 0/0 इथरनेटलाई मैले यो आइपी दिन्छु भनिसकेपछि 192.168.1.1 दियो, 255.255.255.0 भयो। अनि फेरि मैले कुन आइपी लिएको थिएँ भने 192.168.1.0 आइपी लिएको थिएँ, त्यसलाई /24 को रेन्जको आइपी लिएको थिएँ है। हामीले टोपोलोजी डिजाइन गर्नुभन्दा पहिला हामीले यसरी लेख्छौँ है साथी, .1 255.255.255.0 192.168.2.0 को आइपी दिएको छु, /24 को नेटवर्क लिएको छु। अब यसलाई मैले कुन आइपी दिन्छु 192.168. भनिसकेपछि 2.255.255.255.0 तपाईँले पनि प्र्याक्टिस गर्दा हुन्छ। यदि जो चिजको प्याकेट डाउनलोड गर्नुभएको छैन, मैले जे गरिरहेको छु तपाईँले पनि ठ्याक्कै त्यस्तै गर्नु, प्र्याक्टिस गर्नु, हजुरलाई सजिलो हुन्छ। 192.168.2.1 यो भनेको गेटवे हो। अब मैले के गरेँ, अब मैले यसमा के गर्छु, एउटा पब्लिक आइपी लेखेँ, अनि /8 को लेखेँ। अब यसमा मैले के गर्छु 8.1.255.0.0.0 अनि एउटा अब के छ 8.0.0.255.0.0.0 है। हजुरले पनि प्र्याक्टिस गर्नु है साथी, प्र्याक्टिस गर्नु
हेरौँ कसले कहाँ मिस्टेक गर्दो रहेछ, कसले कहाँ फिजिबल तरिकाले गर्दो रहेछ है। हजुर सबैले प्र्याक्टिस गर्नु। हजुर बहिनी म पनि प्र्याक्टिस गर्दैछु, हजुरले पनि प्र्याक्टिस गर्नु। मैले पनि फर्स्ट टाइम एसएसएस प्र्याक्टिस गर्दैछु, हजुरले पनि प्र्याक्टिस गर्नु। यो भयो हैन। अब मैले डिभाइसमा आइपी दिन्छु। मैले डिभाइसमा आइपी लेखेँ सजिलो हुन्छ मलाई भनेर ठ्याक्कै मैले यसमा हेर्दै 192.168.1.2 अनि 2/25 डिफल्ट गेटवे कति हो 192.168.1.1 हो। अब डिएनएस सर्भर हाल्न मलाई हालिदिनु 8.8.8.8। अब मैले यसलाई काटेँ, मैले यो पिसीमा आइपी दिएँ। अब मैले यसको पिसीमा आइपी दिन्छु आइपी। अब अर्को पिसी त्यो चाहिँ पाल्पामा कनेक्ट छ 192.168.2.2 अनि हाम्रो 2 भयो अनि 192.168.2.1 है। साथी आउनुभयो क्या कुनै आउनुभएको रहेनछ। ल ठिक छ है। यो भयो, यो आइपी भयो र हामीले यसको के गर्छौँ डिएनएस दिन्छौँ 8.8.8.8 है। तपाईँ पनि प्र्याक्टिस गर्दै जानु है, बिस्तारै सिक्दै जानु, बिस्तारै प्र्याक्टिस गर्दै। यदि कहीँ कन्फ्युजन आयो भने मलाई सोध्नु होला, म भन्छु है। मैले जे गर्छु हजुरले पनि त्यस्तै त्यस्तै प्र्याक्टिस गर्दै जानु। अब म के गरेँ, म कहाँ गएको छु हेर है, हेर्नु है। म चाहिँ अहिले कहाँ गएँ भनिसकेपछि म बुटुलको राउटरमा गएको छु। मैले के गर्छु नो है, नो इनेबल। अब के गर्छु म कन्फिगर टर्मिनलभित्र गएर मैले आइपी दिन्छु। आइपी कसरी दिने, अब यता हेर्नु मलाई के चाहिएको छ आइपी दिने हो। आइपी अब आइपी दिनुभन्दा अगाडि पहिला तपाईँले के गर्नुपर्छ भनेपछि त्यतिकै त आइपी दिन मिल्दैन क्या अरे। पहिला के भन्छ हामी इन्टरफेसभित्र जाने। कोहीले कुन इन्टरफेसमा त मैले कन्फिगर गर्न खोजिरहेको छु त। मैले अहिले के गर्न गएको छु र बुटुलको गिगाबिट 0/0 इन्टरफेस छ, त्यो इन्टरफेसलाई मैले कन्फिगर गर्न खोजिरहेको छु भनेपछि इन्टरफेस गिगाबिट ट्याब हान्ने। अब गिगाबिट कुन छ 0/0 छ इन्टरफेस छ है। म इन्टर गर्छु गिगाबिट 0/0 इन्टरफेसमा गएँ। अब मलाई के गर्नु पऱ्यो, मैले आइपी दिन पऱ्यो होइन। आइपी दिन पऱ्यो, आइपी दिनलाई के गर्छ आइपी लेख्ने अनि फेरि क्वेसनमा गर्नु आइपी के त आइपी एड्रेस दिन मन लाग्छ, आइपी एड्रेस हो यो क्वेसनमा गर्ने। अब के छ कुन आइपी हो त, हजुर कुन आइपी दिन खोज्नुभएको भने चाहिँ 192.168.1.1 दिनु है। अनि यसको अब फेरि क्वेसनमा गरिसकेपछि के भन्छ सबनेट मार्क्स हाल्नु। यो पार्टिकुलर आइपीको सबनेट मार्क्स के हो त 255.255.255.0 है। यो आइपी मैले त दिएँ। एउटा कुरा ख्याल गर्नुपर्ने कुरा है, आइपी त मैले दिएँ है। ल ठिक छ। अब म तपाईँलाई आइपी दिएँ, म तपाईँलाई एउटा कुरा देखाउँछु। के देखाउँछु भनिसकेपछि गरे है, मैले आइपी मात्र दिएको छु है। म के गर्छु सो आइपी इन्टरफेस ब्रिफ भनेपछि मलाई इन्टरफेसको जानकारी दियो भनेपछि अथवा सिरियल पोर्ट छ गिगाबिट छ हैन, त्यो इन्टरफेस जुन हाम्रो छ राउटरमा त्यो इन्टरफेसको मलाई जानकारी चाहियो भनेर भनिरहेको छु है। जस्तै अब यसले जानकारी दिन्छ। ल हेर्नु है, मैले आइपी त हालेँ हो, आइपी हालेँ तर चाहिँ यो के छ हेर्नु त यहाँ डाउन छ हो। हाम्रो धेरै नेटवर्क इन्जिनियरहरूले धेरै नेटवर्क प्र्याक्टिस गर्ने साथीहरूले के गर्नुहुन्छ भनेपछि आइपी दिनुहुन्छ तर पोर्टलाई इन्टरफेसलाई नो सटडाउन गर्न बिर्सिनुहुन्छ भनिसकेपछि ल हेर्नु मैले आइपी दिएँ होइन। ल कसैले भन्ला आइपी दिइसकेछ त पिङ त हुनुपर्छ होला भन्ने होला होइन। ल ठिक छ, म यसलाई पिसी 0ले पिङ गर्छु यसलाई है। अब पिङ गर्छु पिआइएनजी पिङ कसलाई गर्छु 192.168.1.1 भनेपछि यो पिसीको गेटवे कुन हो त 1.1 हो बाहिर जानलाई हो, अर्को नेटवर्कमा जानलाई। यो पिसी 1ले पिङ गर्न पर्ने कताबाट जान्छ, यो हुँदै जान्छ यो हुन्छ यो हाम्रो यो घरको भयो, घरको बाटो हुँदै जान्छ, यो ढोका जान्छ म्युल बाटो, यो आफ्नो घरको बाटो छिरिसकेपछि हामी बल्ल मेन हाइवेमा आउँछ, हाइवे आइसकेपछि बल्ल अर्को घरको बाटो आउँछ है। यस्तो हो। अब यसलाई मैले पिङ गर्न खोजेको छु, पिङ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्नु त। अब के देखाउँदो रहेछ यसो हेरौँ है, टाइम आउट। अब यसले के भन्छ टाइम आउट, अगेन टाइम आउट, फेरि टाइम आउट भन्छ। किन टाइम आउट भन्छ भनिसकेपछि अब धेरै नेटवर्क इन्जिनियर अब हप्याएको गर्छन्, मैले कहाँ हालेँ आइपी त हालेछु, यसो पनि आइपी दिएछु, यसो पनि आइपी दिएछु भन्छन् होइन। लास्टमा चाहिँ कन्फिगर मिस्टेक चाहिँ के भइरहेको हुन्छ भनेपछि लास्टमा यो इन्टरफेस छ नि, यो इन्टरफेसै डाउन भइदिन्छ, डाउन भएको हुन्छ क्या नि। यो इन्टरफेस डाउन छ, यो इन्टरफेस डाउन भएपछि पिङ गर्न मिल्छ मिल्दैन नि होइन। अब मैले के गर्छु कन्फिगर टर्मिनल जान्छु इन्टरफेस गिगाबिट 0/0 हो होइन। यसलाई के गर्छु नो सटडाउन हो। अब के गर्छु इएनडी इन राइट हो सो आइपी इन्टरफेस ब्रिफ अनि सेट हेर्नु। अब यो अफ भयो किन भएन, अब यो अरू त डाउन छ नि होइन, अरू सबै त डाउन छ
यो अफ छ। अब के यसले पिङ गर्न पाउँछ किन PC 0 ले आफ्नो गेटवेलाई पिङ गर्न पाउँछ कि पाउँदैन है। अब फेरि ट्राई गरौँ। अब हेर्नु यहाँ पिङ गर्छ कि गर्दैन। टाइम आउट। ओके टाइम आउट। ओके ल पिङ गऱ्यो है। किन सुरुमा टाइम लाग्यो भने चाहिँ यसले सुरुमा म्याकहरू लर्न गर्नुपर्छ, त्यो सबै थाहा छ नि प्रोसेसहरू। योभन्दा मैले तपाईँले यो म्याकहरू कसरी लर्न गर्छ के गर्छ भनेर म तपाईँलाई पहिले चिजमा भनिसकेको छु। यसमा तपाईँलाई के कन्फ्युजन छ कि छैन भन्नु त अहिले मलाई म्याक कसरी रन गर्छ भनेर छ कि न भन्नु त मलाई तपाईँले। हेलो कन्फ्युजन छ कि नै? अरू साथीहरू कता जानुभयो भन्नु न एकचोटि। जस्तै अब ल ठिक छ है। जस्तै यो सिमुलेसन भयो, यो यहाँ छ, यसले म्याक चाहिँ लर्न गरिसकेछ है। यसले इनेबल क्लियर ARP क्याचेस है। क्लियर ARP क्याच गरे एन्ड राइट भयो। ल ठिक छ। म अब सिमुलेसन गर्छु है। जस्तै यो मैले रिसेट सिमुलेसन प्ले कन्टिन्युअसली। अब मैले यसलाई यो पीसीले पिङ गर्छ, कसलाई पिङ गर्छ अनि 6 यसलाई पिङ गर्छ। अब यसले पक्नु भयो ICMP मेसेज पठायो। ICMP मेसेज लोन गरिसकेछ पक्नु। यसलाई छोडिदिनु। रिसेट सिमुलेसन यसमा गर्छु म तपाईँलाई। यसमा यो इन्टरफेसमा गएर देखाउँछु है। जस्तै यो इन्टरफेस छ नि, यो इन्टरफेस चाहिँ यसले त लर्न गरिसकेछ है। मैले क्लियर गर्दा पनि यसले असर पारेन। म अब यो इन्टरफेसमा कन्फिगर गर्छु अनि तपाईँलाई म सुरुदेखि ARP ले कसरी काम गर्छ अनि देखाउँछु है। जस्तै म नोमा जान्छु। नो इनेबल कन्फिगर टर्मिनल रहेपछि म अब ग्लोबल कन्फिगरेसन मोडमा गएँ। कुन इन्टरफेसमा जानु पर्यो त मलाई? इन्टरफेस गिगाबिट 0/0 इन्टरफेसमा जान्छु। IP एड्रेस दिनु पर्यो। कुन दिनु पर्यो? 192.168.2.1 दिने। 255.255.255.0 है। .0 भयो। अब नो सटडाउन गर्ने हो। अब END इन्ड राइट है। अब मैले के गर्छु यसलाई प्ले गर्छु। अब यसले के गर्छ? अब यसले आफ्नो गेटवेलाई पिङ गर्छ भनेपछि PIN पिङ 192.168.2.1। अब यसले पिङ गर्छ। अब हेर्नु है। अब यसले के पठाउँछ के पाउरहेछ? यसले ARP पठायो। PC1 ले स्विच 1 लाई ARP पठायो हो। अब हेर्नु कसरी काम हुन्छ त। टाइम लाग्छ है। स्विच 1 ले PC1 लाई पठायो र स्विच 1 ले पाल्पालाई पठायो है। अब पक्नु टाइम लाग्छ एकछिन। पाल्पाको यो भयो। PC1 छ। टाइम आउट बनिसक्यो यसले। म अलि फरवर्ड गरिदिन्छु है यसलाई। अलि फरवर्ड गरिदिन्छु। अलि फरवर्ड गरेँ। यसमा कुनै प्याकेट आयो होइन। टाइम आउट भनिरहेको फेरि टाइम आउट भन्यो। ओके यसले फेरि के भन्छ? टाइम आउट सबै टाइम आउट भन्यो यसले। प्याकेट चाहिँ रिच गरेन भन्छ फेरि यसले। किन रिच गरेन त? अब यस्तै ट्रबल सुटिङ गर्नलाई काम लाग्छ क्या यसले। नातिनु बिस्तारै सिक्दै आउनुहुन्छ है। यो चाहिँ यस्तै हुन्छ सुरुमा। हाम्रो गर्नुपर्ने कुरा के छ हेर्नु त? हामीले कन्फिग गरेर अब चेक गर्ने है। अब चेक गर्न पर्यो। चेक गर्नलाई हामीले के गर्छ? पहिला IP चेक गर्छ। ट्रबल सुटिङ स्ट्राटेजी है। IP यसमा दिएको छ। गेटवे कति छ? 2.1 2.1 गेटवे चाहिँ छ।
2.2 आइपी दिएको छ, सबनेट मार्क सही छ। भनेपछि हाम्रो पीसीमा आइपी सही दिएको छ। मैले के गरेको छु त त्यसो भए सो आइपी इन्टरफेस ब्रिफ। अब यता हेर्नु गिगाबिट 0/0 2.1 हो यो आइपी इन्टरफेसको आइपी र के छ अफ छ, सही छ, हाम्रो सब कुरा सही छ। अब हाम्रो पिङ गर्दा भइरहेछ कि नै? ल भाइ हेर्नु यहाँ यसले के भन्यो, अब सक्सेसफुल भनिसकेछ भनेपछि अब यसले तपाईँले यसले यहाँ गर्नु यसलाई अलि। अब यसमा एआरपी प्याकेट हेर्नु है, सुरुबाट एआरपी प्याकेट हेर्नु। यसले सेट यहाँ मैले के गरेँ, यस्तो मिस्टेक गर्न हुँदैन नि यार, मैले फेरि काटेँ यार, सरी साथी। आरपी प्याकेटले स्टडी गर्छु भनेको त पक्नु है। CLA क्लियर एआरपी क्याचेज होइन, क्लियर एआरपी क्याचेज। अनि यसमा भयो CLI इनेबल भयो, क्लियर एआरपी क्याचेज। यसमा मिल्छ कि नै एआरपी टेबल डिलिट मिल्दैन, यसमा त डिलिट गर्न मिल्दैन, यसमा मिल्दैन। ठिक छ। यसमा फेरि के छ एआरपी स्ल्यास अल स्ल्यास कति हो, स्ल्यास क्वेसन मार्क गरौँ न, एआरपी स्ल्यास क्वेसन मार्क अनि CARP -A यो चाहिँ फिजिकल 1 2.1 यसले एआरपी पहिले रन गरिसकेछ। यसमा यसले पहिले रन गरिसकेछ अनि यसले यसको चाहिँ हाम्रो प्याकेटलाई खोलेर यसरी हेर्न सकिन्छ। हेर्नु है यो हाम्रो आउटलेयर है, यसमा यसले कसले पठाएको छ त, यसमा पाल्पा भन्ने यता हेर्नु यसले एआरपी रन गर्ने टेबलमा यसले के भन्छ है, पहिला कहाँ गयो, यहाँ छ। यसमा ब्रोडकास्ट गर्ने बेला है साथी, ब्रोडकास्ट गर्ने बेला के भन्छ त यसलाई है हाम्रो यता हेर्नु आइआरपी कुनै पनि टेबलमा एआरपी लर्न गर्ने बेलामा त्यसले के गर्दैछ, ब्रोडकास्ट गर्दा फेरि के गर्छ, जहिले पनि एफ मा ब्रोडकास्ट गर्छ है। यो बुझ्नुभयो कि नै? हाम्रो आइपीको ब्रोडकास्ट कतिमा हुन्छ, आइपीको ब्रोडकास्ट 255.255.255.255 हुन्छ किन ब्रोडकास्ट भनेको हो। अनि हाम्रो ब्रोडकास्ट लेयर 2 ले ब्रोडकास्ट गर्ने कसरी गर्छ, लेयर 2 भनेको के हो, म्याक एड्रेस लर्न गर्ने हो। म्याक एड्रेस लर्न गर्ने कति गर्छ नि त, यो एफ भने ब्रोडकास्ट गर्छ के। एफ भनेको यसले ब्रोडकास्ट हुन्छ जसको पार्टिकुलर आइपीको सोर्स आइपी कति हो 2.1.1 डेस्टिनेसन आइपी 2.1.1 यसले आफैले गरिरहेको छ। यसको त यो हो सिमुलेसन कन्स्ट्यान्ट डिस्प्ले रिसेट प्ले एन्ड कमान्ड प्रमोट PING पिङ 192.168.2.1 ICMP मेसेज गयो। यसको चाहिँ डाइरेक्ट अब यसले त म्याक चाहिँ लर्न गरिसकेछ, यसले त्यही भएर डाइरेक्टली यसले ICMP मेसेज पठाइदिन्छ। यसले चाहिँ म्याक डाइरेक्ट यसले म्याक लर्न गरिसकेछ। म्याक लर्न गरेको कुरा म यता हेर्नु, म्याक ARP-A गरिसकेछ, हजुरको म्याक देखाउँछ क्या, यहाँ यो म्याक टेबल देखाउँछ क्या, यो म्याक टेबल लर्न गरिसकेछ। यसमा त हाम्रो ARP कसरी काम गर्छ भनेर त्यही हो क्या, हजुर ब्रोडकास्ट गरिदिन्छ क्या। यसमा फेरि सो ARP क्वेसनमा सो ARP गरेपछि यसमा छैन, सो ARP क्वेसन मार्क यता हेर्नु। यसमा हाम्रो प्रत्येक इन्टरफेसको जस्तै अब राउटर 2.2 भनेको हाम्रो पीसीको क्या अरे, पीसी सेसन गर्न खोजेको थियो नि होइन, पीसीको म्याक एड्रेस कति हुन्छ त हेर्नु त, यहाँ यो हो
2.2 भनेको कसको 2.2 भनेको PC को के अरे PC को MAC एड्रेस यो MAC एड्रेस र PC को MAC एड्रेस PC को MAC एड्रेसलाई कसरी थाहा पाउने भनिसकेपछि सी हैन if config config dash all config all कसरी हो क्वेसन मार्क सर आईपी कन्फिग होला त्यहाँ इफ वान सरी इफ IP config dash all हजुरको dash all गर्यो यो कनेक्सन भयो ब्लुटुथ को भयो हैन फास्ट इथरनेट को MAC एड्रेस फिजिकल एड्रेस हेर्नु फिजिकल एड्रेस यहाँ छ फिजिकल एड्रेस हाम्रो चाहिँ कहिले मात्र हो क्या FE0 भनेको लिङ्क लोकल एड्रेस भन्छ यो IPv6 मा काम लाग्छ हजुरले यो IPv6 मा पढ्नुहुन्छ है यो अटोमेटिक जेनेरेट हुन्छ यो हजुरको MAC एड्रेस र हजुरको यो FE80 हाम्रो अहिले हाम्रो फोकस गर्ने भनेको फिजिकल एड्रेसमा फोकस गरौँ है हाम्रो यो यसको MAC एड्रेस र राउटरले रन गरेको पाल्पाको राउटरले रन गरेको MAC एड्रेस है कम्पेयर गर्नु यो र यो सेम छ हो यो र यो हेर्नु त यो सेम छ कि नै यो भनेको MAC यसले रन गर्छ के यसको MAC एड्रेस कुनको MAC एड्रेस कुन हो भनेर के अनि अब PC ले रन गर्न पर्यो भने कसरी गर्छ PC ले ARP-A भनेपछि यो 2.1 भनेको कुनको MAC एड्रेस हो भन्नु त 2.1 भनेको कुनको MAC एड्रेस हो 2.1 भनेको हेर्नु MAC एड्रेस 001 यो 2.1 भनेको यो त राउटरको हो नि हैन राउटरको कुन इन्टरफेसको गिगाबिट 0/0 इन्टरफेसको हो नि यसरी हामीले लर्न गरिन्छ कि जस्तै प्र्याक्टिस गर्न सकिन्छ है हामीले हजुरले मैले यसमा पनि यसमा पनि क्याप्चर गरेर हजुरको जस्तै छ नि यो हाम्रो ISA मेसेज छ नि यो मेसेजहरुलाई अब पज गरे ISA मेसेजलाई यसरी खोलेर के प्रत्येक प्याकेटलाई यसरी खोलेर हजुर एनालाइज गर्न सक्नुहुन्छ कसले कसलाई पठाएको त कुन लेयरमा कुन पदार्थ जादो रहेछ हेर्नु यहाँ यसरी पनि यसरी गर्न पाइन्छ एनालाइज गर्न पाइन्छ के OSI मोडलको भो आउटबाउन्डमा जाँदाखेरि झन् अझै हजुरले ब्रिफली हेर्न पाउनुहुन्छ यसको प्रत्येक हेडरहरुको है डेस्टिनेसनहरु सोर्स डेस्टिनेसनहरु यता हेर्नु 2.1 भनेको डेस्टिनेसन हो सोर्स भनेको 2.2 ले पठाइराको छ है अनि हाम्रो भेरिएबल सबै यस्तै बिस्तारै एनालाइज गर्न जानु होला है नातिनिकन हाम्रो चाहिँ मेन फोकस चाहिँ हाम्रो यो SSF मा थियो हाम्रो यो भयो यता यसलाई पिङ गर्यो हैन अब यसमा गर्ने कन्फिगर टर्मिनल अब इन्टरफेस सिरियल हैन 0/3/0 अनि फेरि IP एड्रेस है यो सिरियल इन्टरफेसमा IP दिनु पर्यो कुन IP दिने 8.0.0.1 सबनेट मास्क कति हो 255.0.0.0 हो है नो शटडाउन end राइट यो भयो यहाँ आउने यहाँ आउँदा के गर्नु पर्यो कन्फिगर टर्मिनल अब इन्टरफेस हैन अब सिरियल इन्टरफेस हो कुन इन्टरफेस हो सिरियलको अब 0/3/0 इन्टरफेस हो है अब IP एड्रेस कति छ यसको त 8.0.0.2 दिने हो 255.0.0.0 दिने हो नो शटडाउन end राइट सो IP इन्टरफेस भेरिफाई सो IP इन्टरफेस भेरिफाई भइसकेपछि हामीले हालेको IP आयो यो अफ छ स्ट्याटस अफ छ यो पनि अफ छ है स्ट्याटस अफ छ अनि यताको सो IP इन्टरफेस ब्रिफ गर्ने हाम्रो कुन देखाइरहेको छ यताको अफ छ यो पनि स्ट्याटस अफ छ अब हामीले के गर्नु पर्छ यसमा हाम्रो यता हेर्नु अब यसलाई पिङ गर्न पर्यो भने यसमा त हाम्रो यो डाइरेक्टली कनेक्ट छ डाइरेक्ट पिङ हुन्छ कार्य अब PC1 ले PC0 ले PC1 लाई पिङ गर्न पर्यो डाइरेक्टली कनेक्ट छैन राउटिङ प्रोटोकल इनेबल गर्नुपर्छ है राउटिङ प्रोटोकल इनेबल गर्नलाई के गर्नुपर्छ भने कन्फिगर टर्मिनल यो बुझ्नुपर्छ भने ठिकै छ बुझ्नुपर्छ भने पनि ठिकै छ है नातिन होला राउटिङ प्रोटोकल बारेमा फेरि म पढ्दै जान्छु म अहिले चाहिँ स्ट्याटिक राउटिङ प्रोटोकल हाल्न गइरहेको छु है IP राउट अब मैले कुनमा जाने भनेपछि 192.168.2. कुनमा जाने हो यसै 2.1 मा जाने हो भनेपछि अब कुन छ भने 255.255.255.0 है कुन माध्यमबाट जाने कुन इन्टरफेसबाट हुँदै जाने भनिसकेपछि 8.0.0.2 अगाडिको 8.0.0.2 इन्टरफेसबाट जाने
इन्कन्सिस्टेन्ट मार्क्स सबमिट मार्क्स भन्यो किन दाइ इन्कन्सिस्टेन्ट नेटवर्क एड्रेस दिनुपर्छ त्यसमा हजुर ए आइपी दिनुभयो नेटवर्क एड्रेस दिनुपर्छ कि 2.1 होइन 2.0 दिनुपर्छ 2.0 दिनुपर्छ ल भयो है 2.0 दिनु पर्दो रहेछ थ्याङ्क ल हाम्रो आइपी नदिएर हामीले के दिनुपर्छ नेटवर्कको एड्रेस दिनुपर्छ नेटवर्क आइडी दिनुपर्दो रहेछ यसमा नेटवर्क आइडी कुन नेटवर्कमा जाने भनेपछि 1.92.168.2.0 नेटवर्कमा जान छ यसको सबनेट मार्क कति छ भनेपछि /24 को हो /24 भनेको तिनवटा नेटवर्क हुन्छ एउटा होस्ट आइडी हुन्छ र कुन इन्टरफेसबाट जाने हो त 8.0.0.2 मा कुन इन्टरफेसबाट जाने भनिसकेपछि यहाँबाट जायो अब यहाँबाट यो इन्टरफेस यो नेटवर्कको छिर्नलाई इन्टरफेस कुन हो त भनेपछि 8.0.0.2 हो के अरे हो त्यही मैले 8.0.0.2 लेखेको एन्ड इन्ड राइट है कुनै कन्फिगरेसन गरिसकेपछि राइट गर्नु राम्रो मानियो किनभने हजुरले यो कन्फिगरेसनलाई पछि पनि युज गर्न सक्नुहुन्छ मैले काटेर फेरि ओपन गरेर फेरि पनि युज गर्न सक्छु यदि मैले सेभ गरेन भने तपाईँको सबै कन्फिगरेसन उड्छ है अनि हाम्रो के छ भनिसकेपछि यसमा अब कन्फिगर टर्मिनल आइपी राउट हैन आइपी राउट मलाई कुन नेटवर्कमा जाने हो त म पाल्पाको राउटर भएर मलाई यो नेटवर्कमा जान छ भनेपछि 192.168.1.0 नेटवर्कमा जान छ यसको सबनेटमा कति हो /24 हो मलाई कुन बाटो हुँदै जाने हो त भनेपछि अब यो नेटवर्कमा भएर मलाई यो नेटवर्कमा जानु पर्यो भने कुन बाटो हुँदै जान्छु 8.0.0.1 हुँदै जान्छु 8.0.0.1 हुँदै जाने है भयो अब यसलाई के गर्ने एन्ड इन राइट है अब यसमा के गर्नुपर्ने हुन्छ भनिसकेपछि यसमा यसले सिमुलेसन रिसेट सिमुलेसन प्ले मैले यसलाई अब यसबाट के गर्छु मैले के गर्नु पर्ने रहेछ पिङ 192.168.2.2 लाई पिङ गर्न खोजिरहेको छु अब हेरौँ यो पिङ हुन्छ कि नै अब यसले एआरपी टेबल पठाइरहेछ स्टप भएको ल प्ले गर्नु पर्दो रहेछ ल है यसले कसले कसलाई पठाउँदो रहेछ है हेर्नु है यसमा भयो नि भयो तपाईँलाई म एआरपी देखाइरहेछ नि यसको बारेमा पनि भनिदिन्छु हेर्नु कहाँ थिएँ कहाँ गइरहेछ अनि बल्ल यसले यो चाहिँ यहाँ हुन्छ फेरि यो फेरि प्याकेट दोहोरेर फेरि यतातिर आउँछ फेरि रिटर्न मेसेज गरिरहेको छ अब रिक्वेस्ट एन्ड रिप्लाई भन्ने हुन्छ नि हैन आइसिएमपी रिक्वेस्ट आइसिएमपी रिप्लाई को रिक्वेस्ट इको रिप्लाई बल्ल एउटा आयो फेरि यसले पठाउँछ टाइम टु लिएको छ टिटिएल 126 सेकेन्ड छ टाइम 15 मिली सेकेन्ड लागेको छ यसरी गरेर यिनीहरूले फेरि यसले अर्को प्याकेट पठाउँछ फेरि आइसिएमपी पठाउँछ अर्को प्याकेटमा फेरि यसले फेरि कसले कसलाई पठाउँछ हेर्नु यहाँ हजुरको राइट साइडमा पाल्पाले बुटोल फेरि स्विच पठायो फेरि पिसी वानले स्विचलाई यस्तै गर्दा फेरि के हुन्छ यो दुईटा प्याकेट दोस्रो प्याकेट रिसिभ भयो यहाँ अनि यहाँ अब यसरी फरवर्ड गर्दै आयो भने हाम्रो चाहिँ प्याकेट सकियो ल हाम्रो के भयो प्याकेट चाहिँ सबै सक्सेसफुल भयो है हाम्रो कम्युनिकेसन भयो अब हामीले हजुरले एनालाइज गर्न भन्नुभएको चाहिँ एआरपी वाला थियो हैन एआरपीले प्रत्येक प्याकेटले चाहिँ खोल्ने अब लेयर 2 हेर्नु लेयर 2 छ यो लेयर 2 को प्याकेट हो मैले यसलाई पज गरिदिन्छु लेयर 2 मा हेर्नु के गरिरहेछ इथरनेट हो छ इथरनेट हेडरले के गर्छ मले गर्छ नि यसले म्याक एड्रेस थाहा छैन म्याक एड्रेसलाई के गरिदिन्छ ब्रोडकास्ट गरिदिन्छ अनि केमा गर्छ एफ तीनटा यो अन्त हैन त हेक्साडेसिमल छ नि एफ भन्ने छ नि यसले के गरिदिन्छ एआरपी प्याकेटलाई सोर्स आइपी मा अनि त
आइपी सोर्स आइपी कति छ 1.2 छ अनि डेस्टिनेसन आइपी कति छ यसले पठाइरहेको छ यसले के एआरपी मलाई थाहा छैन भनेर के एआरपी अब यसले प्रत्येक अर्को एआरपी को प्याकेट खोलेर हेर्नु भन्छ भने फेरि अर्को एआरपी प्याकेट खोज्ने हो भने त फेरि फरक हुन्छ 1.2 ले 1.1 लाई पठाइरहेछ 1.2 भनेको तलको 1 भनेको माथिको हो फेरि अर्को प्याकेट पढ्ने भने फेरि अर्को प्याकेट खोलेर पढ्ने भने फेरि पीसी को भयो यो अनि हाम्रो यो बुटोलले के पठाएको छ हेर्नु यता अब यसको सोर्समा के हुन्छ 1.2 हुन्छ र डेस्टिनेसन कुन हुन्छ यसले पठाइरहेको छ कसलाई हेर्नु मैले कुन प्याकेट निकालेको भर्खरै पीसी मैले पीसी स्विच वाला निकालेको क्या यो प्याकेट यही प्याकेट निकालेको स्विचले भन्ने बुटोललाई पठाइरहेको छ स्विचले पठाएको एआरपी बुटोललाई पठाएको आइपी हो 1.2 को सोर्स आइपी छ एआरपी गर्दा फेरि 1.2 डेस्टिनेसन पनि 1.2 मै छ अब यस्तै अर्को प्याकेटहरु एनालाइज गरेर पढ्नु हाम्रो 1.1 छ र 1.2 छ है यो एआरपी टेबल है यसरी खोलेर हजुर एनालाइज गर्दै पढ्दै हुन्छ के यो सुरुमा त हजुरलाई हेडाक हुन्छ सुरुमा के कसो भनेर बिस्तारै बुझ्दै जानुहुन्छ भने हजुरको यो ओएसआई मोडलको 7 र 7 वटा लेयर हुन्छ त्यो लेयरमा हजुरले फ्यामिलियर हुनुहुन्छ भने सजिलो हुन्छ के अब हाम्रो चाहिँ के थियो भनिसकेपछि हामीले एसएसएच चाहिँ सेटअप कसरी गर्ने हैन एसएसएच चाहिँ सेटअप कसरी गर्ने भन्नु त आउँछ कसैले सेटअप गर्न भन्नु त साथी म के गर्न पर्यो म पीसीमा छु पीसीमा जान पर्दैन अब मलाई एसएसएच भनेपछि मलाई यसमा सेटअप गर्न छ यसमा सेटअप गर्न पर्यो भने के गर्न पर्छ कन्फिगर टर्मिनल भित्र जाने है त्यसपछि अरु कुन कमान्ड छ हेर्नु त कन्फिगर टर्मिनल भित्र गयो टर्मिनल भित्र गइसकेपछि के गर्न पर्छ हामीले सेट युजर नेम टु एलाउ क्लाइन्टहरु युजर नेम हाल्नु पर्यो युजर नेम के हालिन्छ भनेपछि अब क्वेशन मार्क गरौँ फेरि यसमा के हुँदै रहेछ त क्वेशन मार्क गरौँ क्वेशन मार्क गरिसकेपछि यसमा हाम्रो के हुँदै रहेछ हेर्नु अब यसमा हाम्रो के छ हेर्नु त युजर नेम इस्टाब्लिशिङ युजर नेम अथेन्टिकेसन गर्नलाई युजर नेम हाल्नु भनिरहेको छ युजर नेम हाल्नु गर्छु राउटरको एउटा कुनै पनि एउटा इस्टाब्लिश नाम दिन्छु एउटा हैन अब नाम दिनलाई के भन्छ होस्ट नेम मैले के गर्छु BUTWAL बुटोल दिन्छु बुटोल हैन युजर चाहिँ BUTWAL बुटोल हो हैन अनि फेरि क्वेशन मार्क हाल्ने अब क्वेशन मार्क के हाल्ने त अब युजर नेम बुटोल त हो अब बुटोललाई के गर्नु पर्यो पासवर्ड दिनु पर्यो यसरी पासवर्ड फर द युजर भनेपछि प्रत्येक युजरलाई छुट्टै पासवर्ड दिनु पर्यो भनेपछि पासवर्ड चाहिँ के हाल्ने पासवर्ड चाहिँ बुटोलै हाल्दियो है क्वेशन मार्क गर्छु छैन युजर नेम र पासवर्ड चाहिँ बुटोल सेटअप भयो है युजर नेम र पासवर्ड बुटोल सेटअप भइसकेछ अब हाम्रो कन्फिगर टर्मिनल छ अब क्रिप्टो की जेनेरेट छ भने चाहिँ जी की जेनेरेट हुन्छ हाम्रो अहिले तपाईले क्रिप्टोग्राफी पढ्नुपर्छ होला भने त्यसमा हाम्रो अब यसमा फेरि क्वेशन मार्क गरौँ हेर्नु यसमा हाम्रो क्रिप्टो भन्ने छ इन्क्रिप्सन मोडुल हाम्रो कुन इन्क्रिप्सन मोडुल युज गर्ने हो त हामीले है यहाँ छ नि कुन इन्क्रिप्सन त क्वेशन मार्क गर्ने अहिले हाम्रो CRY क्रिप्टो क्वेशन मार्क गर्ने अब की युज गर्ने की हैन अब कुन की युज गर्ने हेर्नु त यहाँ जेनेरेटेड छ 0 छ यसरी हामीले कीहरु पनि युज गर्न सकिन्छ के की जेनेरेट गर्ने के गर्न पर्यो की अबलाई की जेनेरेट गर्न पर्यो फेरि क्वेशन मार्क गर्ने कुन की जेनेरेट हो त RSA की हो RSA फेरि क्वेशन मार्क अब कुन की हो त जेनरल हो कि अब CR हो CR भनेको अब हाम्रो यसपछि कमान्ड सकिन्छ भने चाहिँ हाम्रो के छ जेनरल की मात्र छ यसपछि जेनरल की हाने पनि भयो नत्र RSA हानेर क्वेशन RSA हानेर इन्टर गर्दै पनि हाम्रो क्रिप्टो की जेनेरेट हुन्छ जो अब यता हेर्नु यहाँ के भनिरहेको छ RSA हान्यो त्यसपछि हाम्रो इन्टर गरिदिन्छ डाइरेक्ट हाम्रो के हुन्छ हाम्रो इन्क्रिप्सन फर्म हुन्छ अब यता हेर्नु अब मैले के गर्छु यसलाई हेर्नु मैले सिधै छु स्टेप लेखेर हजुरलाई सजिलो हुन्छ यसपछि मैले के गरिरहेको छु त्यही हेर्नलाई सजिलो हुन्छ भनेर स्टेप लेखेछु है मैले यहाँ यो RSA भयो इन्टर गरे हैन अनि इन्टर गरिसकेपछि मैले के गर्नु पर्छ IP SSH भर्जन कुन भर्जन युज गर्ने हो त मैले 1.2 भर्जन छ मैले भर्जन 2 युज गरिरहेको छु है भर्जन 2 गर्ने फेरि क्वेशन मार्क गर्ने क्वेशन मार्क छैन फेरि इन्टर गर्छु यसपछि मैले अब के गर्छ टु इनेबल प्लिज क्रिएट RSA की at least 768 बिट साइज टु इनेबल SSH भनेको छ हाम्रो यसको बिट साइजको भर्जन 2 को बिट साइज कति छ 768 छ हैन हाम्रो यसको भर्जन 2 छ हाम्रो यो
अब के गर्नुपर्छ लाइन गर्नुपर्छ लाइन BTY मैले एसएसएसमा पासवर्ड हाल्न पर्यो मैले के गर्छु 0 to 15 भनेपछि 15वटा मैले लाइन बनाएर मैले त्यसमा पासवर्ड हाल्न खोजिरहेको छु त यसलाई म के गर्छु अब मैले पासवर्ड हालेँ अब लगइनलाई पनि मैले इमेल गरिदिन्छु लगइन के थियो हाम्रो लगइन के थियो अब लगइन हाम्रो लोकल हुन्छ कि त हाम्रो लगइन अथवा क्वेसन मार्क हान्दै पनि भयो मैले यसलाई के गर्छु लोकल बनाइदिरहेको छु लगइन लोकल फेरि अब हाम्रो के छ यसपछि हाम्रो कुनै कमान्ड छ कि छैन हान्नलाई छैन यसपछि हाम्रो के गर्छ इन्टर हान्दिने यसपछि हाम्रो लगइन लोकल गऱ्यो हैन अब हाम्रो के अब यसमा के भनिरहेको छ भनेपछि कन्फिगर योर एसएस भनेपछि हाम्रो ट्रान्सपोर्ट इनपुट हाम्रो कुन लिन्छ यहाँ हैन ट्रान्सपोर्ट इनपुट हाम्रो कसरी लिन्छ हाम्रो कुन एसएस के अरे हो TRANS क्वेसनमा गर्दा हुन्छ ट्रान्सपोर्ट हो TRANS ट्रान्सपोर्ट अब क्वेसनमा गर्ने फेरि कुन छ आउटपुट छ इनपुट छ कसरी लिने इनपुट लिने हो हामीले अब इनपुटमा के हो त हाम्रो अब टेलनेट हो कि एसएसएस हो कि सबै हो भनेपछि हामीले एसएसएस गरिरहेछौँ फेरि क्वेसन मार्क हान्ने यसपछि कुनै कमान्ड छैन हाम्रो इन्टर भयो है हाम्रो यो टेलनेट हाम्रो एसएसएस भयो अब हामीले के गर्छौँ यसलाई अब हामीले के गर्छौँ हामीले यसलाई हामीले टेलनेट गर्नलाई ट्रान्सपोर्ट अब यसलाई हामीले अब यस्तो हेर्नु यहाँ गर्नु भन्दा हाम्रो आई रिकमेन्ड युजिङ लाइन सेक्युर BTTY एसएस भने एसएसएस भनेपछि हाम्रो सेक्युर हुन्छ त्यही भएर अहिले रिकमेन्ड गरिरहेको छ हैन अब यो के भइरहेको छ आई एक्चुअली डु युज टेलनेट वान्स इन अ वाइल वेन अ सिचुएसन एराइज द स्पेसिफिक कल्स फर इट डजन्ट ह्यापन यु अब्टेन बिकज यु वान्ट टु गो टेलनेट हियर हाउ यु वान्ट टु डु भनेपछि टेलनेट गर्नलाई हाम्रो यसरी गरिन्छ if you don't use the keyword telnet at the end of the command string then only SSH will work advice भनेपछि हाम्रो यदि हामीले यो लास्टमा हामीले ट्रान्सपोर्ट इनपुट अल गऱ्यो भने फेरि दुईटै टेलनेट र एसएसएस दुईटै युज गर्छ यदि हामीले ट्रान्सपोर्ट इनपुट एसएसएस गऱ्यो भने एसएसएस मात्र युज हुन्छ ट्रान्सपोर्ट इनपुट एसएसएस टेलनेट गऱ्यो भने दुईटै इनेबल हुन्छ है हाम्रो यसो भयो अब यसमा मैले अब end राइट मैले चाहिँ पासवर्ड चाहिँ मैले के हालेको थिएँ साथी युजर नेम बुटोल पासवर्ड चाहिँ मैले के हालेको थिएँ युजर नेम र पासवर्ड लगइन बुटोलै हालेको थिएँ हैन बुटोल चाहिँ हालेको थिएँ भनेपछि मैले बुटोलमा छु हैन राइट गरेँ अब म कहाँ हुन्छु म बुटोलमा छु अनि यो इन्टरफेसबाट यसमा जाने कमान्ड प्रमोट यसमा हेरौँ के हुँदो रहेछ यसपछि त अब ब्याकस्ल्यास क्वेसन मार्क गरौँ अब हामीले के युज गर्न पाउँछ त्यसमा त एसएसएस गर्न पाउँछ SSH/क्वेसन मार्क है थाहा छैन भने है अब मैले के गर्छु टार्गेट -l अब युजर नेम चाहिँ के थियो त BUTWAL बुटोल थियो टार्गेट चाहिँ कुन हो त हैन A.0.0. के भइरहेछ मैले किबोर्ड चाहिँ अफ रहेछ नमलक अफ गरिरहेको छु अब SSH गर्ने SSH-l BUTWAL बुटोल के गर्छु हेरौँ के हुन्छ यसमा के मिल्छ कि नै यसो गर्न मिल्छ कि नै यसमा केही मैले छुटाएको छ कि छैन हेरौँ है अब अरू केही कन्फिगर रहेछ यसमा हाम्रो कन्फिगर सर्भिस पासवर्ड इन्क्रिप्सन यसरी हाम्रो थिएन हाम्रो ट्रान्सपोर्ट यो भयो टेलनेट एसएसएस युज गर्नलाई हामीले यसरी गरिन्छ यसमा भयो यो भयो हामीले यसमा गएर एसएसएस गर्न खोजिरहेको छौँ कसलाई युजर नेम बुटोल हो यही त होला नि हैन एसएसएस कसरी युज गरिन्छ भन्नु त कसैलाई थाहा छ भने साथी हजुरलाई केही कमेन्ट दिन छ यसमा थाहा छैन दाइ बरु पोर्ट नम्बर हान्नुपर्छ के यसमा हो यसमा पनि पोर्ट नम्बर हान्नुपर्छ SSH-l भनिएको छ युजर नेम र टार्गेट भनिरहेको छ के हो मैले BUTWAL बुटोल हानौँ नो इफेक्ट मैले नि यो त युज गरेन दाइ ट्राई गरौँ न के भएर प्र्याक्टिस गरेपछि चाहिँ हुन्छ हैन र प्र्याक्टिस गर्ने त हो नि के भयो यो त अड्क्यो है यो त यहाँ यस्तो भन्दा बाहिर कसरी जाने यसलाई BUTWAL हैन कन्ट्रोल सी गर्दा पनि भएन यार यसमा त कन्ट्रोल सिफ्ट सी भन्ने एकचोटि थियो हैन त्यो चाहिँ त्यो अर्को यसमा त हाम्रो
भएन ल ठिक छ यसबाट गरौँ न नेट राउटरबाट गरौँ न हैन अनि लाइन इन्टरफेस चेन्ज अफ भनिरहेको छ क्वेसन मार्क हामीले यस हैन यस क्वेसन मार्क अब लोकल हो अब लगइन नेम भनेको BUTWAL बुटोल थियो हो अनि फेरि क्वेसन मार्क भनेपछि अब आईपी एड्रेस अर होस्ट नेम आईपी एड्रेस अथवा होस्ट नेम भनेपछि आईपी एड्रेस कति थियो त चाहिँ होस्ट नेम के थियो BUTWAL बुटोलै थियो ट्रान्सलेटिङ सर्भर डोमेन बुटोल हो यही हो के भन्यो यसलाई युजर नेम चाहिँ बुटोल हालेको थियौँ हैन यो भयो कि यो चाहिँ के भयो नेसनल लुकअप एबोटेड हाम्रो चाहिँ क्वेसन मार्क लगइन नेम चाहिँ के हो बुटोल चाहिँ हो फेरि क्वेसन मार्क भनेपछि भर्जन कुन थियो भर्जन हाल्नु हैन भर्जन 2 थियो वर्ड अर आईपी एड्रेस वर्ड चाहिँ हाम्रो होस्ट नेम हाल्ने पनि हो आईपी एड्रेस हालौँ न 0.0.1.1 भनिसकेपछि यसको हो यो इन्टरफेस भनेपछि पाल्पाले यसको इन्टरफेसको यसो गर्न खोजिरहेको छ के हो फेरि यसमा BUTWAL बुटोल नो एनी रिस्पोन्स यसमा हाम्रो यो भयो हैन कन्फिगर गर्यौं हाम्रो गर्ने पर्ने काम चाहिँ सबै गरेको हैन र हामीले के गर्यौं हामीले एउटा नर्मल राउटरले त्यसको लागि हामीले होस्ट नेम दियौं हैन अनि हामीले चाहिँ set domain name both the host name and the user name are required for the encryption to generate the key भनिरहेको छ हैन डोमेन नेम हामीले डोमेन नेम दिएको थिएनौं क्या है साथी हो किन हाल्नु त हामीले डोमेन नेम दिएको थियौं र छैन जस्तो छ कन्फिगर टर्मिनल है हैन आईपी DOMAIN डोमेन कन्फिगर टर्मिनल भइसकेपछि हैन आईपी डोमेन नेम हैन DOMAIN डोमेन नेम किन DOMAIN त हैन र DOMAIN डोमेन ड्यास अनि डोमेन नेम डोमेन चाहिँ हानि नि भएन र हो डोमेन चाहिँ हाम्रो के हालेछ यसले lamly.com हानिरहेको छ हैन हैन बुटोल.com हैन बुटोल.com हानौँ न हैन बुटोलनेम.com फेरिदेखि यसो गर्न खोजौँ यसलाई के भन्दो रहेछ त यो भयो यो किन यसमा भइरह यसलाई क्लोज कसरी गर्ने हो यार यसलाई बाहिर कसरी निकाल्ने हो यसको चाहिँ यो पनि भएन यसको चाहिँ बाहिर यसको चाहिँ बाहिर हेरौँ यो पनि अड्केछ त्यसैमा यस्तै गरौँ न यसलाई यो कन्फिगर यसलाई डिलिट गरिदिन्छु यसरी राखौँ यो भयो यहाँदेखि यहाँ कनेक्ट गर्ने अनि हाम्रो यो भयो डेस्कटप स्टार्टिङ 192.168.2.2 हैन 255 अनि 192.168.2.1 भयो हैन अनि हाम्रो 8.8.8.8 भयो हैन 8.8 भयो अनि फेरि हाम्रो कमान्ड प्रमोट PING पिङ 1 कसलाई पिङ गर्ने हैन पिङ गरौँ न पहिला पिङै गरौँ
पिङ A.0.0.1 पिङ गरौँ पहिला हुन्छ कि नै। पिङ भयो, पिङ भइरहेछ, पिङ भइरहेको छ, रिसेट काट्ने, पिङ भइरहेको छ। अब SSH क्वेसन मार्क, सरी ब्याकस्ल्यास क्वेसन मार्क, अब SSH -L युजर नेम BUTWL बुटोल। अब टार्गेटमा हामीले चाहिँ के राख्ने होला, टार्गेटमा हामीले अब युजर नेम राख्ने होला हैन, युजर नेम त बुटोलै हो हैन, हैन DNS गइरहेको छ, पखै यो DNS गइरहेको छ, यो हो। दाइ तपाईले भर्जन सेट गर्नुभयो? हजुर भर्जन 2 हालेको मैले, आइरहेको छ हेरौँ के फेरि DNS बुटोल पाल्पा के भयो हाम्रो, यसैमा लुपमा अड्किरहेको क्या हाम्रो दुईटा, बुटोलदेखि पाल्पा, पाल्पादेखि बुटोल। हाम्रो अरू के छ भनेपछि फिजिकल भयो, CLI भयो, कन्फिगर भयो हैन, कन्फिगर गर्न मिल्ने स्टार्टको यो भएछ, हाम्रो यो सधैँ छ। अनि हाम्रो डिस्प्ले नेम बुटोल यो भयो, स्ट्याटिक यो भयो, यसमा त छैन, ठिकै छ। यो दुईटै घुमिरहेछ है, एक आपसमा घुमिरहेछ है, यसमा त आएकै छैन है हाम्रो, हो कि नै। अब हाम्रो के गर्न पर्यो, सर्च गर्न पर्यो, हाउ टु CONFIGUR कन्फिगर SSH इन सिस्को राउटर। यसले के भनिरहेको छ, यसले के भनिरहेको छ, हाउ टु इनेबल SSH अन सिस्को राउटर भनिरहेको छ हैन, स्विच अर राउटर भनिरहेको छ। भनेपछि अब हाम्रो IP सेटअप गऱ्यौँ, भेरिएन्ट चाहिएन हामीलाई, यो पनि चाहिएन, अनि चाहिँ हाम्रो यो चाहियो IP होस्ट नेम माई स्विच हानेम, यो हाने माई स्विच होस्ट नेम त जेसुकै हाले भयो, IP डोमेन नेम अनि चाहिँ यो हान्यो, अनि यो माई स्विचमा गएर क्रिप्टो की जेनेरेट RSA गरेको थियौँ, हो डन, यो गरेको थियौँ। अनि ट्रान्सपोर्ट इनपुट SSH गरेको थियौँ। ओहो हो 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 हो, हामीले यहाँ मिस्टेक गरेछौँ जस्तो छ हो, होइन र, हेर्नु त एकछिनलाई म यसलाई स्टप गरेँ, रिसेट काटेँ, यसलाई हेर्नु जस्तै। अब मैले कन्फिगरेसन के गरेको थिएँ अनि सिकेपछि CLI टर्बो सेटिङ पार्टतिर जाउँ है हामी, हुन्छ। अब भिलन किन आइरहेको छ बे, है भिलन आएको हो, मैले हामीले भिलन हानेको रहेछ यसमा, वान डेटाबेस भिलन क्या गया, END EXIT एक्सिट हैन, एक्जिट भयो। सो रनिङ कन्फिगरेसन है, अब हाम्रो रनिङ कन्फिगरेसन के चलिरहेको छ यसमा हेरौँ। IP SSH भर्जन 2, अनि यो भयो अक्सिलरी पोर्ट, SSH ट्रान्सपोर्ट इनपुट 024 भनिसकेपछि के गर्न पर्यो, कन्फिगर, यसलाई रिसेट गरिदिउँ है, RESET रिसेट, के हुन्छ रिसेट हो कि के हो, क्वेसनमा गरौँ न फेरि। क्लियर भयो, डिबग डिलिट इरेज ERAS इरेज, क्वेसन मार्क स्टार्टअप कन्फिग हैन, क्वेसन मार्क यस, रिलोड नो एस,
यसमा पनि त्यही गरौँ है हुन्छ झ्याउ त लाखेन नि तिमीहरूलाई होइन प्र्याक्टिस गरौँ कि यसरी जो हुन्छ किनभने अब कहिले हाम्रो मिस्टेक भइदिन्छ होइन बिर्सिदिन्छौँ त्यस बेला हामीले के गर्ने भनेर हुन्छ नि इरेज अब स्टार्टअप कन्फिगरेसन यस कन्फिगरेसन आरइएलओ रिलोड नो गर्न त छैन एस यो भयो होइन त्यसपछि रिलोड भइरहेको छ यसमा हेरौँ के भयो होइन रिलोड भयो अब नो है इनेबल भयो अब हामीले अब सेटअप गर्नुपर्ने चाँचडी गर्छु कि म एकछिनमै गरिदिन्छु है हामीले गर्न पऱ्यो भने के हो भनेपछि कन्फिगर टर्मिनलभित्र जाने इन्टरफेस गिगाबिट 0/0 आइपी एड्रेस 192.168. कति चढेको हुन्छ यार 192.168.1.1 255.255.255.0 IP address 192.168.1.1 255.255.255.0 नो शटडाउन भयो हैन नो शटडाउन भइसकेपछि exit इन्टरफेस सिरियल 0/3/0 अनि आइपी एड्रेस अब 8.0.0.1 255.0.0.0 हैन नो शटडाउन भयो यता पनि अब एन्ड WRIT राइट हैन अनि तिमीको यो भयो अब यसको चाहिँ के भयो अहिलेसम्म अन भइरहेको छैन यो त टाइम लाग्छ क्या यसको यो चाहिँ अन भयो यो चाहिँ हुन टाइम लागिरह सो के गरौँ न राउटिङ हालिदिउँ न आरो कन्फिगर टर्मिनल हैन आइपी राउट हाल्ने आइपी राउट कता जानु पर्यो भनिसकेपछि 192.168.2.0 नेटवर्कमा जाने हो 255.255.255.0 8.0.0.2 जाने हो एन्ड राइट यो भयो फुल्ली होला नि यो मात्रै हो स्टिल के भइरहेको यसलाई अर्को राउटर हालौँ क्या है होइन हो यसलाई अर्को राउटर हाल्नुपर्छ क्या हो है यसमा त मैले कन्फिगर गरेँ यो त ओपन भयो सो रनिङ कन्फिगरेसन अब यता हेर्नु यसमा हाम्रो के छ भनेपछि यसमा एन्ट्री आइपी हाल्यौँ सिरियलमा हाल्यौँ फास्ट इथरमा हाल्यौँ अरू के छ हाम्रो लाइनमा अक्सिलरीमा VTTY छैन अरू यसमा त स्टिल हियर अब यसलाई म यसलाई डिलिट गरिदिन्छु यसलाई अर्को राउटर लिएर आएँ अर्को राउटरमा के हुँदैन कम्प्लिट 2901 यसलाई भयो यहाँ गर्ने जुम इन अफ 2T अन काट्यो यसलाई अब DCE सिरियल यो भयो अनि यहाँदेखि कनेक्ट गराउने हाम्रो CLI नो सो मिल्दैन इनेबलमा जानु इनेबल सो रनिङ कन्फिगरेसन अनि त्यसो हाम्रो के छ यो छ अनि कन्फिगर टर्मिनल इन्टरफेस सिरियल अब सिरियल इन्टरफेस आउने कुन सिरियल इन्टरफेस हो त भनिसकेपछि अब हाम्रो सिरियल इन्टरफेस 0/3/0 नो
इन्टरफेसमा आयो आइपी एड्रेस 8.0.0.2 2 भयो 255.0. IP address no shutdown EXIT exit interface gigabit 0 है ना IP address 192.168.2.1 255.255.255.0 2.1 no shutdown भयो यो अब EXIT exit IP route route 192.168.1.0 नेटवर्कमा जान्छ 255.255.255.255.0 राउटमा जान्छ अब नो कम्प्लिट भन्यो कुन मिडियमबाट हुँदै जाने भनेपछि 8.0.0.1बाट जाने नो शटडाउन नो SHU नो शटडाउन कन्फिगर टर्मिनल के गरेको छु मैले आइपी राउट कन्फिगर टर्मिनल इन्टरफेसभित्र जान पर्छ कान्छ गिगाबिट 0/0 आइपी एड्रेस 192.168.255.255.0 यो चाहिँ मैले आइपी एड्रेस दिएँ नो शटडाउन भयो EXIT exit END end राइट गरौँ अनि सो आइपी इन्टरफेस ब्रिफ गरौँ मैले कहाँ के कन्फिगर गरेको छु भनेपछि 2.1 सही छ 8 सही छ यो भयो अनि फेरि यसमा गएर फेरि सो आइपी राउट भनिसकेपछि हाम्रो डाइरेक्टली कनेक्टेड भएको यो छ यसमा मैले राउटिङ हालेको छैन कन्फिगर टर्मिनल हैन आइपी राउट अनि क्वेसन मार्क हाल्ने आइपी राउट भनेपछि 8.0.0. आइपी राउट भनेपछि कुन बाटो जाने त मलाई 192.168.1.0 नेटवर्कमा जान्छ 255.255.255.0 कुनबाट जाने 1.0.0.1 है END राइट सो आइपी राउट गर्ने यो भयो सो आइपी राउट 1.1 भनिरहेको छ भनेपछि पखाउन न मैले हालेको कन्फिगर चलाएन र सो रनिङ कन्फिगरेसन भयो हाम्रो चाहिँ यो भयो आइपी दिगे इन्टरफेसमा आइपी दिगे आइपी राउट 2.0 मा जान छ 8. यो भयो क्लास एस यो भयो 0.2 मा जान छ सही छ 0.2 बाट जा भनिरहेको छ सो रनिङ कन्फिगरेसन भनिसकेपछि आइपी राउट 1.0 बाट 8.0 हुँदै जा 8.serial राउटर 3 भनेपछि यो भयो राउटर 3 यो भयो 8.2 0/3/2 भनेपछि 8.2 सही छ यसले अब यसलाई के गर्न पर्यो पिङ 192.1.1 ले पिङ गर्न पर्यो पिङ हुन्छ कि नाइ पिङ हुन्छ कि नाइ चाँडै डाउन छ लिंक चेन्जेस टु अप स्टेट बल आइरहेछ यसको इन्टरफेस चेन्जेस टु अप स्टेट इन्टरफेस गिगाबिट चेन्जेस टु अप स्टेट बल कति पछाडि बसेको हुन्छ यो सल्युसन
मात्रै एकजना पनि भयो अरू पनि भयो ठिकै छ त्यसो भए हामीले अब यो एसएचएच वालालाई ल है थ्याङ्क यू है हामी लास्ट सेसनमा दुईजना मात्रै बस्यौँ तिमी र म टर्बो सिटिङ गर्दाखेरि टर्बो सिटिङ गर्दा लास्टै गाह्रो हुन्छ क्या हेर न कन्फिगरेसन कहाँ गऱ्यो के गऱ्यो है त्यही भनेर कन्फ्युज भएको भयो प्र्याक्टिस काम बिग्री बिग्री थाहा भएन अब यो एउटा कन्फिगर गर्दा एउटा मिस्टेक भएको हुन्छ त्यसले टर्बो सिटिङ पार्टमा लास्टै ध्यान दिनुपर्छ क्या हामीहरूले जस्तै हामीले एउटा यो त अहिले त केही पनि होइन यार है त हामी अहिले नर्मल एउटा यति सानो टोपोलोजी गर्दा त हाम्रो यस्तो दिमाग खराब भइरहेछ भनेपछि त अब नेटवर्क इन्टरप्राइज लेभलमा जाँदा गर्दा त कस्तो दिमाग खराब हुन्छ होला यार है त्यही भने दाइ एउटा क्वेसन सोध्नु थियो मलाई ल सोध न त्यो हामीसँग एउटा ल्यान्ड छ होइन ल्यान्ड ल्यान्डमा एउटा राउटर छ राउटरमा चाहिँ हामीले कति राउटरमा एउटा स्विच जोडेर स्विचमा 5-6वटा कम्प्युटरलाई जोड्यौँ होइन अनि एउटाबाट हामीले अर्कोमा पिङ गर्दाखेरि हामीले आइपी एड्रेस कसरी थाहा पाउँछौँ कि हामीलाई थाहा नै छैन अरे भनेदेखि चाहिँ अब के गर्ने त एकछिन पखा है जस्तै अब एउटा के छ एउटा सिनेरियो भने तिमीले भनेको सिनेरियो एउटा राउटर छ होइन एउटा राउटर छ एउटा स्विच छ है अनि 5-6वटा डिभाइसेस छ है हजुर यो डिभाइसेसहरूको युजरलाई चाहिँ एउटाको आइपी अरूलाई थाहा छैन भनेदेखि चाहिँ पिङ चाहिँ कसरी गर्छ यस्तोमा चाहिँ भन्नु पिङ कसले कसलाई गर्छ अब यो फर्स्ट राउटरले थर्ड राउटरलाई गर्नु पर्यो नि अनि उसँग त आइपी नै छैन आइपी थाहा नै भएन भनेदेखि त उसले पिङ गर्नै मिलेन नि हेर्दै जस्तै एउटा नर्मल जस्तै तिमीले के कुरा पिङ गरेर सोर्स त तिमीलाई थाहा हुनुपर्छ नि होइन र सोर्स त अब हेर्नु न मैले अब बाहिरतिर गर्ने भनेदेखि त गुगललाई पिङ गर्ने भनेदेखि गुगलको हामीलाई युजर के अरे ऊ त थाहा हुन्छ नि त आइपी त थाहा हुन्छ नि त त्यस्तै थाहा हुन्छ अब यो हामीले लोकल नेटवर्कमा गर्ने भनेदेखि त हामीले एउटाको एड्रेस त अर्कोलाई थाहा हुँदैन नि त त्यसको कसरी सिट गरिरहेको त्यस्तै बेला हाम्रो खास के हुन्छ भनेपछि होइन त्यसको हाम्रो सिडिपी सिस्को डिस्कभरी प्रोटोकल र एलएलडिपी हुन्छ होइन त्यसको दुईवटा हाम्रो प्रोटोकल हुन्छ हाम्रो सिस्को एउटा सिडिपी भनेको सिस्को प्रोप्राइटरी हो होइन सिडिपी एन्ड एलएलडिपी भन्ने दुईवटा प्रोटोकल हुन्छ कि यसमा हाम्रो जस्तै हाम्रो यसले के गरिदिन्छ तिम्रो जुन कनेक्टेड डिभाइसेसहरू छन् नि जस्तै हाम्रो अहिले मेरो यो राउटर छ होइन राउटर छ अब अर्को नेक्स्ट डिभाइस कुन कनेक्टेड छ हुन्छ नि यो स्विच छ क्या अरे है अब अर्को डिभाइसेस कुन कनेक्टेड छ त यसै थाहा पाउनुले के भन्छ यसको डिस्कभरी प्रोटोकल चलाइरहेको हुन्छ क्या एलएलडिपी अथवा सिडिपी चलाइरहेको हुन्छ क्या उसले भनेपछि मेरो नजिक छेउमा अथवा मेरो साइडमा कुन छ त कुन नोड कनेक्टेड छ त्यसबाट थाहा पाउँछ क्या यसले बुझ्यौ यो प्रोटोकल हो क्या दुईवटा यो प्रोटोकलले काम गर्छ मेन काम चाहिँ तिम्रो सिडिपी र एलएलडिपी गरिरहेको हुन्छ क्या यसले डिस्कभरी गर्नलाई क्या यसको बारेमा हेर नत्र भने यसको बारेमा भन्छु पुरा ब्रिफली भन्नाले सिडिपी हालेर त्यसको डिस्कभरी प्रोटोकललाई इनेबल गर्ने होइन इनेबल गरिसके तिम्रो साइडमा कुन डिभाइसहरू कनेक्टेड छ त तिम्रो सबै थाहा पाउँछ त्यो सिडिपी भनेको सिस्को प्रायोरिटी हो क्या त्यसको डिभाइसहरू मात्र थाहा पाउँछ तर एलएलडिपी जुन हाम्रो एलएलडिपी छ नि एलएलडिपीले तिम्रो सिस्को प्लस हाम्रो एक्स्ट्रा अर्को हुन्छ जस्तै 48को भयो अनि जुनिपरको भयो यस्तो राउटर हुन्छ नि डिभाइसेसहरू हुन्छ नि त्यो डिभाइसहरू नेटवर्कमा कनेक्ट छ भने त्यसको पनि तपाईँ थाहा पाउँछ क्या मेरो नजिकमा को छ कुन डिभाइस कनेक्टेड छ भनेर क्या बुझ्यौ हाम्रो त यो ल टिचर त्यसो हामीले हजुर पनि सोधेको थिएँ एउटा क्वेसन सोधेको थिएँ हजुरले पिङ गर मलाई भन्नुभएको थियो अनि मैले सोध्नै भ्याएको थिइनँ ठिकै छ त्यसो भए अब हामीले एसएचएच चाहिँ हामीले अर्को सेसनमा कन्टिन्यू गर्छौँ टर्बो सुटिङ गरेर चाहिँ हामीले सिक्यौँ होइन यतिखेर कहाँ के मिस्टेक हुँदो रहेछ भनेर अब यसलाई टर्बो सुटिङलाई कम्प्लिट गर्ने चाहिँ हाम्रो नेक्स्ट सेसनमा गर्छौँ है नेक्स्ट सेसन चाहिँ हाम्रो अब भनेपछि शनिबार हुन्छ शनिबार चाहिँ 12 बजीतिर हो है सबैजना हुन्छ है ल है आइदिएको धन्यवाद ल थ्याङ्क यू We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.